तालिम मध्ये आज हामी 10औं दिनमा आइसकेका छौँ। यस अन्तर्गत आज हामी यो मेन्सुरेसन ग्रुपतर्फ मेन्सुरेसन अथवा क्षेत्रमितिसँग सम्बन्धित विषयवस्तुलाई आज हामी अगाडि बढाउनेछौँ। त्यसैले यो मेन्सुरेसन ग्रुपमा हामी यसमा यो अलिकति धेरै पार्ट भएकोले हामी धेरै सङ्ख्यामा पनि बसेर यसलाई छलफल गरेर के गर्ने, कुन कुन गर्ने, कसरी गर्ने भनेर छलफल गरेका छौँ। सोही अनुसार यस समूहमा हामी अनिल सर अनम्युट गरेर बोल्नु होला। अनिल सर अनम्युट गरेर बोल्नु होला। हजुर सर म बोल्दैछु। यहाँ कनेक्सन अलि स्लो भएछ कि सर। अब म स्किप गरेँ है। यो ग्रुपमा हामी चाहिँ 10 जना छौँ र यो 10 जनाको समूह मैले यहाँ देखाउन खोजिरहेको थिएँ सर। फेरि सेयर गर्छु यसलाई। दस जनाको समूह छौँ सर। यसमा 10 जनाको समूहमा हामी म आफै भएँ, म अनिल श्रेष्ठ, यहाँ तनहुँबाट हो, सत्यवती मावि। त्यसरी नै राजेश सुनम सर हुनुहुन्छ, अनिल सुवेदी सर हुनुहुन्छ, अर्जुन भट्ट सर, ज्ञानेन्द्र पण्डित सर, अनि गोविन्द पौडेल सर, तिलकराम कँडेल सर, मोहनबहादुर रोकाय सर, नारायण दत्त पौडेल सर, देवानन्द तिमलसेना सर हुनुहुन्छ। हामीले यो 5 दिनको समय लिएका छौँ यो मेन्सुरेसन अन्तर्गत। त्यसैले यो 5 दिनको समयमा हामी त्यो मध्ये चाहिँ हामी क्रमशः यहाँहरू समक्ष आउनेछौँ र आज चाहिँ हाम्रा 2 जना साथीहरू राजेश सुनाम सर र अनिल सुवेदी सर यहाँहरूको अगाडि आउनुहुनेछ र उहाँहरूले यो हामी क्षेत्रमिति अन्तर्गत चाहिँ के गर्छौँ भन्ने कुरा म थोरै यहाँ राख्न चाहेँ। बेसिकल्ली यसका बेसिक कुराहरू यहाँहरूले धेरै जानिसक्नु भएको छ। त्यसैले हामी अलिकति यो सिनियर कक्षालाई चाहिने अथवा यसको भनौँ न अलिकति एडभान्स पार्टहरूलाई जोड्ने कोसिस गर्नेछौँ। यसले यो बेसिक पार्ट पनि सहयोग पुर्याउनेछ भन्ने अपेक्षा लिएका छौँ भने अलिकति यो 9, 8, 9, 10 सम्मका पार्टहरू पनि समेट्ने छ भन्ने अपेक्षा लिएका छौँ। भन्नाले अब मेन्सुरेसनमा हामीले स्पेसल्ली 2D का कुराहरू अगाडि आइसकेका छन्। 3D का कुराहरू, 3 डाइमेन्सनल अब्जेक्टहरूका कुरालाई फोकस गर्नेछौँ। त्यसैले मैले आज चाहिँ यहाँहरू तयार हुनुपर्ने कुरा के हो भन्ने कुरा थोरै संक्षिप्त कुरा राखेर अनि म सरलाई अगाडि डाक्नेछु। त्यसैले यहाँहरूले जियोजेब्राको फाइल ओपन गर्नु होला र सँगसँगै 3D यो भ्यू अप्सनमा गएर 3D ग्राफिक ओपन गर्नु होला। अब यो 3D का टुलहरू चलाउनु पर्ने भएकोले मैले यहाँहरूलाई थोरै तयारी भइदिनुहोस् भन्नको लागि मात्रै यो कुरा भनिरहेको छु। यसमा के छ भने हामीले पहिलो कुरा चाहिँ यसरी पहिला चाहिँ भ्यूमा गएर 3D ग्राफिक्स ओपन गरेपछि हामी कुन ग्राफिकमा काम गर्ने हो भन्ने कुरा कन्फर्म हुनुपर्छ। जस्तो मैले 3D ग्राफिकमा कर्सर लगेर हैन यसलाई चाहिँ अलिकति सानो देख्नुभयो भने म थोरै बढाउन पनि मिल्यो फन्ट चाहिँ हैन। फन्ट साइज हामी 20 तिर बस्दा ठिकै देखिन्छ होला। ल अनि जस्तो म यहाँ हेर्नु होला है 3D ग्राफिक्समा क्लिक गर्दा 3D ग्राफिक अलिकति हाइलाइट हुन्छ।
अनि 2D मा आएर क्लिक गर्दाखेरि यो ग्राफिक्स लेखेको चाहिँ अलिकति हाइलाइट हुन्छ। हामी जुन ग्राफिकमा काम गर्ने हो त्यतै क्लिक गर्ने अनि चाहिँ काम गर्छौँ। अर्को कुरा फेरि हामी म कुन ग्राफिकमा छु भन्ने कुरा चाहिँ माथि टुल बारबाट पनि यहाँहरूले चिन्न सक्नुहुन्छ। 2D मा क्लिक गर्यो भने हेर्नुहोस् त टुलहरू यस्तो एक्टिभ हुन्छ होइन। 3D मा क्लिक गर्यौँ भने टुलहरू चाहिँ यसरी 3D का टुलहरू अर्कै एक्टिभ हुन्छ है। अब हिजोसम्म हामीले चाहिँ 2D मा क्लिक गर्दै 2D का ग्राफिक टुलहरू अनि यसका कमान्डहरू कुरा गरेका थियौँ। आज हामी 3D मा सुरु गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूले चाहिँ 3D ओपन गरेर एकैछिन यसका टुलहरूलाई अलिकति अभ्यस्त भइहाल्नु होला 1-2 मिनटमै है यसरी। अब यो 3D मा आइसकेपछि हामीलाई 2D र 3D हामी उत्तिकै प्रयोग गर्छौँ है, उत्तिकै प्रयोग गर्छौँ। त्यसैले कुन चाहिँ प्रयोग गर्ने भन्ने कुरामा यहाँहरू कन्फर्म हुनु होला भन्न खोजेको। म अब 2D का टुल धेरै जानिसक्नु भएको छ। 3D का टुलमा पनि के छ, पोइन्टहरू तिनै हुन्, लाइनहरू उस्तै तरिकाले ल्याउन सकिन्छ। अनि यहाँ के अरे लाइन, यहाँ पर्पेन्डिकुलर लाइन थियो तर यहाँ चाहिँ प्लेनमा पर्पेन्डिकुलर लाइनको कुरा छ। थपिने कुराहरू पोलिगन उसरी नै आउँछन्। अनि सर्कल 3D का सर्कलहरू यहाँ छुट्टिया छ है, रातोले छुट्टिया छ। अरू सबै चाहिँ 2D कै कुरा आउँछ। इन्टरसेक्सन टु सर्फेस, दुईटा सर्फेसको इन्टरसेक्सन फाइन्ड गर्न पर्यो भने हामीले यो टुल चलाउँछौँ। अनि यो प्लेन 3D मा आएपछि त प्लेन ज्योमेट्रीको कुरा आउने भयो। त्यसैले चाहिँ यो प्लेनका कुराहरू यहाँ आउँछन् है, कस्ता कस्ता प्लेन भन्ने कुरा। अनि त्यसपछि अब यिनीहरू पनि प्रयोग हुन्छन्। अझ बढी चाहिँ हामी पिरामिड, प्रिज्म, एक्ट्रुड टु प्रिज्म, पिरामिड, कोन, सिलिन्डर अनि क्युब र यसका नेटहरू अझ बढी चाहिँ यी टुलहरू आज प्रयोग हुनेछन्। अनि स्फियर पनि यहाँहरूले बनाउन सक्नुहुनेछ। अनि एङ्गल टुलहरू चाहिँ 2D कै भइहाल्यो। र अर्को रिफ्लेक्सन चाहिँ यहाँ लाइनमा हुन्थ्यो 2D मा भने यहाँ प्लेनमा रिफ्लेक्सन। टेक्स्ट पनि हामीले उत्तिकै चाहिएको बेला प्रयोग गर्न सक्छौँ। अनि यो चाहिँ ड्र्याग गरेर रोटेट गर्ने 3D ग्राफिक्सलाई रोटेट गर्ने टुल यो भयो। अब 2D लाई चाहिँ हामी ग्राफिक रोटेट गर्न चलाउन यो युज गर्छौँ अथवा ड्र्याग गरेर पनि चलाउन सक्छौँ। यी टुलहरू यहाँ छन् भन्ने कुरा मैले सामान्य सम्झाएँ। मैले अब 1 मिनटमा यसलाई मेरो कुरा सकाउँछु। हामीले स्पेसली आज बढी प्रयोग गर्ने टुल भनेको है, यहाँ चाहिँ 3D लाई चलाउनलाई स्लाइडर चाहिने हुन्छ कि। यो स्लाइडरलाई हामी कसरी जोड्छौँ भन्ने हो। मैले एउटा कुरा मात्रै उकाएँ अहिले भने यहाँहरूले यसैलाई फोकस गर्नुभयो भने पछि सहिलो होला। मैले चाहिँ के गरेको छु अहिले टुल नै 2D को लिएको छु। किन स्लाइडर 2D मा छ, हामी स्लाइडर चाहिँ 2D मा राख्छौँ यसरी। अनि स्लाइडर सेलेक्ट गरेर 2D मा आएर क्लिक गर्ने बित्तिकै स्लाइडरको डायलग बक्स ओपन भयो है। स्लाइडर चाहिँ कस्ता छन् भन्ने कुरा चाहिँ हामी यसरी यहाँ हेर्नु, नम्बरको स्लाइडर छ, एङ्गलको स्लाइडर छ। हामी नम्बरको एङ्गलको स्लाइडरहरू प्रयोग गर्छौँ। इन्टिजर, ऱ्यान्डम यस्तो पनि प्रयोग गर्न सक्छौँ। अब जस्तो चाहिँ यो ए प्रयोग गरिएको छ भने मैले अहिले ए नै राखेँ। अब यो ए भनेको कुनै लेन्थ हो भने यसलाई नेगेटिभ किन राख्ने, मैले चाहिँ लेन्थलाई 1 युनिट अथवा 0 युनिट सानोमा। अनि इन्क्रिमेन्ट पनि होइन 1 पनि युज गर्न सक्छौँ अथवा 0.1 सम्म, 0.001 यस्तो चाहिँ इन्क्रिमेन्ट युज गर्न सक्छौँ। म्याक्सिमम यता एडिट गर्न सक्छौँ। यसरी टुलबाट पनि स्लाइडर ल्याउन सक्छौँ अथवा कमान्डबाट पनि ल्याउन सक्छौँ है, स्लाइडर टाइप गरेर होइन। यो जुनसुकै गर्न सक्छौँ। हामी पहिले पनि प्र्याक्टिस गरेका छौँ। मैले यो स्लाइडरलाई थोरै एउटा कनेक्सन मात्रै देखाउन खोजेँ, कसरी कनेक्ट गर्छौँ भन्ने कुरा। एउटा काम यहाँ गऱ्यौँ भने तपाईँहरूलाई सजिलो होला भनेर मैले उठान गरेको है। जस्तै यो सेगमेन्ट, यो स्लाइडर एलाई चाहिँ लेन्थ अफ सेगमेन्टसँग एट्याच जोड्यौँ भने होइन। अब एरिया चाहिँ के भन्छ यसले भने सेलेक्ट पोइन्ट देन इन्टर लेन्थ भनेको छ नि। त्यसरी मैले चाहिँ एउटा पोइन्ट यसरी यहाँनिर सेलेक्ट गरेँ। अब चाहिँ यसले के माग्यो, लेन्थ माग्यो। लेन्थ मागेको बेला स्लाइडरको लेन्थ ए भन्ने दियौँ भने अनि यसलाई ओके गऱ्यौँ भने लेन्थसँग स्लाइडर जोडियो के। अनि बल्ल अब हामी के गर्न सक्छौँ हेर्नुहोस् है, त्यही स्लाइडर चलाउँदा लेन्थ पनि चल्यो। यो 2D मा पनि देख्न सक्नुहुन्छ तपाईँले, 3D मा पनि देख्न सक्नु है। यसरी स्लाइडर र लेन्थ अफ लाइन सेगमेन्ट एट्याच गरी। अझै यो अब फेरि
मैले यो रेगुलर पोलिगन लिएर पोलिगन पनि एट्याच गर्न सकिन्छ यसमा है। पोलिगनको लागि सेलेक्ट 2 पोइन्ट देन इन्टर नम्बर अफ भर्टिसेस भनेको छ। त्यसैले सेलेक्ट 2 पोइन्ट भनेकोमा ए र बी नै सेलेक्ट गरिदिएँ मैले। अनि नम्बर अफ भर्टिसेस भनेको छ। अब भर्टिसेस 4 5 6 7 जति पनि चाहियो त्यति गर्न सक्छौँ। अहिले स्क्वायर नै को बनाउनलाई मैले 4 वटा साइडै सेलेक्ट गरेँ है। यसो गर्दा यसरी स्क्वायर बन्यो एबिसिडी। अब यो एबिसिडी बनेपछि हामीले एबी त के अरे बेससँग होइन एबी त स्लाइडरसँग एट्याच गरेका छौँ। अब हेर्नुहोस् त अब त्यो एबीको आधारमा बनेको स्क्वायर पनि यसैमा हो। यसरी यो मैले एबीबाट स्क्वायरमा डाइनामिक बनाएँ। स्क्वायरबाट अब हामी थप कुरा चाहिँ गर्दै जान सक्छौँ। मैले साइडलाई यसरी डाइनामिक बनाएको छु। हामीलाई चाहिने रेडियस सर्कलको केसमा रेडियसलाई डाइनामिक बनाउन सक्छौँ, हाइटलाई डाइनामिक बनाउन सक्छौँ है। अनि यस्ता स्लाइडहरू लिएर डाइनामिक लेन्थ, डाइनामिक रेडियस, डाइनामिक हाइट प्रयोग गरेर हामी स्लाइडरको कन्ट्रोलमा हामी 3Dमा चाहिने टुल्सहरू प्रयोग गर्छौँ। ल अब यो बेसिक कुरा मैले यति भनेपछि अब यहाँहरू यही अनुसार तयार हुनु होला। हामी यही क्रममा अगाडि बढ्छौँ। मैले यसलाई जर्नलाइज गर्न सजिलो होस् भनेर मात्रै उठान गरेको यो कुरा। यति भन्दै अब मैले मेरो यो स्क्रिन स्टप गरेर राजेश सुनाम सरलाई स्क्रिन सेयर गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राजेश सर। हजुर सर। हजुरले स्क्रिन सेयर गरेर आफ्नो परिचय सहित छोटो परिचय दिएर अगाडि बढ्नु होला। हस् सर। हस् सर। आजका यस कार्यक्रमका सभापति तथा म्याथमेटिक्स विषय संयोजक श्री कृष्ण आचार्यज्यू, एसटीएफटी का परिकल्पनाकार तथा हाम्रा मार्गनिर्देशक आदरणीय श्री भूपति बस्यालज्यू, त्यस्तै एसटीएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन कुमार खनेलज्यू, त्यस्तै गरेर एसटीएफटी प्राविधिक समिति संयोजक आदरणीय घनश्याम अधिकारीज्यू, यस्तै यस 30 दिने जियोजेब्रा ट्रेनिङको संयोजन गर्नुहुने आदरणीय भेगलाल बरालज्यू, त्यस्तै गरेर एसटीएफटी विभिन्न उच्च पदस्थ आदरणीय व्यक्तित्व एवं यो रातको समयमा हामीलाई विश्वास गरेर हामीसँगै जोडिन आइपुग्नु भएका सम्पूर्ण म्याथमेटिक्स प्रेमी, जियोजेब्रा प्रेमी सर म्यामहरूमा म राजेश सुनामको तर्फबाट न्यानो सन्ध्याकालीन नमस्कार गर्दछु र म आफ्नो सानो सामान्य परिचय यहाँ म जियोजेब्रा फाइलबाट नै सो गर्न गइरहेको छु। आज हामी चाहिँ मेन्सुरेसनलाई अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रो 5 दिनसम्म यो कार्यक्रम अगाडि बढ्नेछ र तपाईँलाई हाम्रो यो 30 दिने एडभान्स जियोजेब्रा ट्रेनिङ कार्यक्रममा हामी फेरि पनि हार्दिक स्वागत गर्दछु। सरको स्क्रिन फुल आइरहेको छैन सर। राजेश सर आएको छैन सर? अहिले आएको सर। अगाडि बढ्नु आयो सर। परिचय सर यो। हुन्छ सर। हुन्छ, म राजेश सुनाम, म चाहिँ राम शाह सेकेन्डरी स्कुल आबुखैरिन 3 तनहुँमा टिचिङ गर्दछु र मेरो कन्ट्याक्ट नम्बर इमेल तपाईँले देखिरहनु भएको छ। यो सामान्य परिचयका साथ म अब चाहिँ आफ्नो आजको विशेष प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। के भयो सर? यो चल्दै चलेन। स्टप सेयर गरेर फेरि सेयर गर्नु। सर आजको हामी आज सुरुमा हामी चाहिँ मैले सुरुमा चाहिँ प्रिज्म कसरी बनाउने भन्नेतर्फ चाहिँ आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु र यहाँ आवश्यक पर्यो म तपाईँहरूलाई प्रोटोकल पनि सो गर्नेछु। यो स्क्रिनमा
सर अहिले यहाँ के लेखिरहेको छ भने जयकृष्ण शर्मा इज रिक्वेस्टिङ रिमोट कन्ट्रोल अफ योर स्क्रिन भन्ने कुरो आइरहेको छ। यो यसलाई डिक्लाइन गरिदिनु पर्यो सर। एक्सेप्ट नगर्नुहोस् सर, हजुर एक्सेप्ट नगर्नुहोस्, त्यसलाई क्यान्सल गरिदिनुहोस्। हजुर डिक्लाइन गरिदिएँ मैले सर। हजुर सर, यो तपाईँलाई यो हाम्रो यो कार्यक्रम अगाडि बढिरहँदाखेरि केही समस्या पर्यो भने म यो प्रोटोकल पनि सो गरिरहने छु, तपाईँहरू भन्न सक्नुहुनेछ। साथै हाम्रो साथीहरूले च्याट बक्सबाट पनि तपाईँहरूको समस्यालाई चाहिँ समाधान गर्ने प्रयास गर्नुहुनेछ। साथीहरू त्यसमा सहयोग पुर्याउनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। अब म चाहिँ अगाडि बढ्न चाहन्छु। सबै साथीहरूले अब यो जियोजेब्रा फाइल ओपन गर्नु हुनको लागि अनुरोध गर्दछु। अब सुरुमा चाहिँ हामी चाहिँ आज चाहिँ 3D मा चाहिँ हामी काम गर्न गइरहेका छौँ। त्यसैले सबै साथीहरूले चाहिँ अब 3D भ्यूलाई पनि ओपन गर्नलाई माथि हेर्नुहोस्, यहाँ फाइल, एडिट, भ्यू अप्सन देख्नुहुन्छ। त्यहाँ चाहिँ गएर तपाईँले भ्यूमा जानुहोस्, भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरेपछि 3D देखिन्छ, 3D मा क्लिक गर्नुहोस्। यहाँ चाहिँ 3D भ्यू पनि ओपन भएको छ। र अब हामी सुरुमा चाहिँ यो ग्राफिक भ्यूमा काम गर्छौँ। यो ग्राफिक भ्यूमा क्लिक गर्नु, ग्राफिक भ्यूमा काम गर्नको लागि ग्राफिक भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गर्नुहोस् र ग्राफिक भ्यूको टुल छुट्टै हुन्छ। हेर्नुहोस्, देख्नु भएको छ यहाँ 11 टुल्सहरू रहेको छ। र सबैभन्दा पहिले तपाईँ चाहिँ यो सेकेन्ड लास्ट टुलमा जानुहोस्। त्यहाँ तपाईँले स्लाइडर देख्नुहुन्छ। स्लाइडरको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र स्लाइडरलाई क्लिक गर्नुहोस्। र यहाँ चाहिँ अब तपाईँले अब हामी चाहिँ स्लाइडरबाट चाहिँ ट्रायङ्गलको साइडलाई कन्ट्रोल गर्न गइरहेका छौँ, मुभ गर्न गइरहेका छौँ। त्यसैले यसको नाम ए राखिदिनुहोस्। त्यस्तै गरेर यसको मिनिमम भ्यालु 1 राखिदिनुहोस्, मिनिमम भ्यालु 1 राख्नुहोस्। त्यस्तै म्याक्सिमम तपाईँले 10 राख्न सक्नुहुनेछ। मैले यहाँ 10 राखिदिएँ अहिले। इन्क्रिमेन्ट तपाईँले 0.5, 0.01 तपाईँलाई के ठिक लाग्छ त्यो राख्नुहोस्। मैले 0.5 राखिदिएको छु। 0.5 यति राखिसकेपछि 0.5 मैले यहाँ राखेको छु। तपाईँहरूले पनि राख्नुभयो होला भन्ने मैले आशा लिएको छु। मेरो आवाज चाहिँ क्लियर छ है सर? सुनिए, तर त्यो ए चाहिँ अगाडि बुलियन भ्यालुमा डिफाइन भएको होला सर। हजुर, बी अथवा यसलाई चाहिँ बी राखिदिउँ है त। सजिलो ल हुन्छ, मैले यहाँ बी राखेँ। अब यसलाई चाहिँ ओके गरिदिनुहोस्। अब हाम्रो चाहिँ यहाँ स्लाइडर क्रिएट भइसकेको छ। अब यो स्लाइडरको यो किन स्लाइडर बनायो यसको एउटा सानो आवाज आइरहेको छ। हजुर सर, अहिले ठिक छ सर? ठिक, अहिले साउन्ड ठिक छ? हजुर हजुर हस्। हामी अब इनपुट बारमा जाउँ है त। अब इनपुट बारमा गएर अब पोइन्टहरू इन्सर्ट गर्छौँ। क्रमैसँग हामी ट्रायङ्गलको लागि पोइन्टहरू इन्सर्ट गर्छौँ। यहाँ तपाईँहरूले यो स्मल ब्राकेट हान्नुहोस् र यसमा चाहिँ हाम्रो स्लाइडरमा बी भएको हुनाले B,0 हान्नुहोस् र यसलाई चाहिँ इन्टर गरिदिनुहोस्। हाम्रो यो पोइन्ट आएको छ। त्यस्तै गरेर फेरि पनि स्मल ब्राकेट हान्नुहोस् र त्यसपछि फेरि पनि 0A 0B गर्नुहोस् है। 0B हामीले बी स्लाइडरमा बी राखेका छौँ। त्यसैले यसलाई फेरि पनि इन्टर गर्नुहोस्। अहिले हाम्रो बी पोइन्ट क्रिएट भएको छ। अब त्यसपछि अब हामीले यहाँ देख्छौँ ए र बी। हामीले यो स्लाइडर चलाउँदा ए र बी पनि यसरी मुभ भएको छ। तपाईँ देख्नुहुन्छ ए र बी चाहिँ मुभ भइरहेको छ। अब यो ए र बीलाई चाहिँ अब हामी अब ए र बी भयो। अब ट्रायङ्गलको लागि आरको पनि पोइन्ट आवश्यक पर्छ। र म चाहिँ यहाँ राइट एङ्गल ट्रायङ्गल क्रिएट गर्न गइरहेको हुनाले अब एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गलको लागि भनेर एउटा ओरिजिन पनि इन्सर्ट गर्छु। ओरिजिनको लागि पनि पोइन्ट इन्सर्ट गर्दैछु है त। ल 0,0 इन्सर्ट गर्नुहोस् यो हाम्रो इनपुट बारमा र इन्टर गरिदिनुहोस्। र हाम्रो 3टा पोइन्ट तयार भयो ट्रायङ्गलको लागि। यसरी 3टा पोइन्ट तयार भइसकेपछि तपाईँले यसलाई अब चाहिँ
पोलिगन टुलमा जानुहोस्, नम्बर 1 2 3 4 5 यो 5 को पोलिगन टुलमा क्लिक गर्नुहोस् र पोलिगनलाई सिलेक्ट गरेर यो तीनटा पोइन्टलाई चाहिँ जोइन गरिदिनुहोस्। ए बी सी फेरि ए मा नै आउनुहोस्। यसरी हाम्रो चाहिँ एउटा चाहिँ ट्रायंगल अब यहाँ क्रिएट भइसकेको छ। यो ट्रायंगल क्रिएट भइसकेको छ। अब हामी चाहिँ यो ट्रायंगुलर बेसको आधारमा चाहिँ प्रिज्म बनाउन गइरहेका छौँ। त्यसैले अब हामी चाहिँ फेरि अब हाइट पनि चाहिन्छ प्रिज्मको लागि। अब एउटा हाइट पनि बनाउन गइरहेका छौँ र हाइटको लागि अब एउटा स्लाइडर लिउँ। है तपाईहरु 11 यो सेकेन्ड लास्टमा जानुहोस्। फेरि पनि स्लाइडरको लागि म यहाँ हाइट को लागि अर्को स्लाइडर बनाउन गइरहेको छु। त्यसैले अब तपाईँ यहाँ हाइटको लागि चाहिँ याद लेखिदिनुहोस् र हाइटको लागि अब स्टार्टिङ भ्यालु 1 राखिदिनुहोस्। त्यस्तै गरेर यसमा तपाईलाई 12 13 कति लाग्छ 12 मैले 12 जति राखिदिएँ। 12 र 0.5 मैले यहाँ 0.5 इन्सर्ट गरेँ र यति गरिसकेपछि यो हाइटको लागि चाहिँ अब हाम्रो स्लाइडर क्रिएट भएको छ र ओके गरिदिनुहोस्। यो हाइटको लागि तयार भइसकेको छ। यो सुरुको बी भनेको चाहिँ हाम्रो साइडलाई कन्ट्रोल गर्ने भयो ट्रायंगलको। यसले चाहिँ अब यो हाइट यो प्रिज्मको हाइटलाई यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अब म चाहिँ यो 2D फिगरमा भएको यो लेन्थहरुलाई हटाउन गइरहेको छु। तपाईले यो सेगमेन्ट भन्ने देख्नु भएको छ यहाँ हेर्नुस् अल्जेब्रा भ्यूमा। यो सेगमेन्ट पार्टमा क्लिक गर्नुस्। ल यसमा एउटालाई क्लिक गरेर शिफ्ट दबाउनुस् त त्यसपछि सी मा क्लिक गर्नुस्। यो अलि भएन यो भइरहेछ। यो अलिकति यहाँ प्रब्लम आयो। मैले चाहिँ अब यसलाई तपाईहरुले यो A1 C B देख्नु भएको छ। यो लेन्थ यसलाई चाहिँ हामीले चाहिँ सो लेबल गरेर हटाउन सक्छौं। सो लेबल गरे क्लिक त्यहाँ यो ABC नजिक गएर हामी सो लेबल गर्दियौ भने यो सबै हट्छ। यसलाई मैले चाहिँ हटाउने प्रयास गर्दै छु। मैले यो सो लेबल गरिदिएको छु अहिले। त्यसपछि यो फिगर हाम्रो यो ग्राफिक भ्यूको फिगर चाहिँ अलि आवश्यक नपर्ने भएकोले यसलाई सिलेक्ट गरौँ। यसलाई सिलेक्ट गरेर यसलाई पनि इनभिजिबल बनाइदिउँ है त। यसलाई सिलेक्ट गर्नुस्। सरहरु सुनिराख्नु भएको छ। यसलाई सिलेक्ट गरिदिनुस्। त्यसपछि अब्जेक्ट प्रोपर्टीमा जानुस्। यो अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि तपाई एडभान्समा क्लिक गर्नुस् है। एडभान्समा क्लिक गरिसकेपछि तपाई यहाँ ग्राफिक देख्नुहुन्छ। यो ग्राफिकको फिगर हामीलाई आवश्यक नपर्ने भएकोले यो टिक देख्नु भएको थियो। टिकलाई चाहिँ रिमुभ गरिदिनुस्। मैले रिमुभ गर्दै। यति गरिसकेपछि हाम्रो यो ग्राफिकमा भएको फिगर चाहिँ अब रिमुभ भयो। अब यसमा चाहिँ यो ग्राफिकमा चाहिँ हामी यसमा चाहिँ सोलुसनहरु पनि गर्न सक्ने भयो गर्नुपर्ने भएकोले मैले चाहिँ रिमुभ गरिदिएको छु। अब म चाहिँ जाँदै छु फेरि अब 3D अब चाहिँ अब हामीले हाइटको लागि स्लाइडर बनाइसकेको हुनाले अब म चाहिँ प्रिज्मको लागि अगाडि बढ्दै छु। प्रिज्म बनाउनको लागि तपाईले यो 3D भ्यूमा एक ठाउँमा क्लिक गर्नुस्। 3D यो क्लिक गर्ने बित्तिकै मैले यहाँ मुभ टुलमा स्यानिटाइज गर्न भुलेछु। मुभ टुलमा गइसकेपछि यहाँ क्लिक गर्नुस्। यो 3D ग्राफिक चाहिँ बोल्ड भएको छ। अब त्यसपछि तपाई के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यो 1 2 3 4 5 6 7 8 9 यो हाम्रो यो पिरामिड प्रिज्म भएको पिरामिड प्रिज्म टुलमा पुगेर ड्रप डाउन एरोलाई क्लिक गर्नुस् त। त्यहाँ तपाईले देख्नुहुन्छ पिरामिड प्रिज्म एक्सट्रुड टु पिरामिड एक्सट्रुड टु प्रिज्म। म चाहिँ प्रिज्म बनाउन गइरहेको हुनाले हामी अहिले प्रिज्म बनाउन गइरहेको हुनाले एक्सट्रुड टु प्रिज्ममा क्लिक गरिदिनुस् र त्यसपछि यो हाम्रो 3D फिगरमा गएर एक ठाउँमा बीचतिर क्लिक गरिदिनुस्। अब यहाँ अल्टिट्युड देखाएको छ है। अल्टिट्युड देखाएपछि अब अल्टिट्युड मिन्स हाइट हो। त्यसैले हामी अब यो हाइटको लागि चाहिँ अल्टिट्युडको लागि चाहिँ हामी यहाँ याद इन्सर्ट गर्छौं। हामी यो अल्टिट्युड भएको ठाउँमा हामी यादलाई इन्सर्ट गरेर ओके गरिदिन्छौं। हामीले ओके गरेपछि अब हाम्रो यहाँ चाहिँ के बन्यो भन्दाखेरि अब हेर्नुस् अब यो
मैले यो चाहिँ अरू फिगर पार्टहरूलाई हटाइदिन्छु अहिले। यो हाम्रो ग्रिडहरूलाई सबै हटाइदिन्छु यहाँबाट। अब हाम्रो यो चाहिँ के तयार भयो हेर्नुहोस् है। अब यो हाम्रो चाहिँ ट्रायङ्गुलर प्रिज्म तयार भइरहेको छ। यसलाई हामी मुभ गरेर हेर्न पनि सक्छौँ। यसरी मुभ हुँदाखेरि हैन, हामीले यहाँ मुभ गरिराखेका छौँ। यसरी मुभ गरेर हेर्दाखेरि विद्यार्थीहरू पनि रमाइलो मान्छन्। हामीले यस्तो फिगरहरूलाई यसमा सबै कुरा यहाँ क्लियरली देखिएको छ, ट्रायङ्गल देखिएको छ, भित्री पार्टहरू सबै देखिएको छ। यसरी देख्दाखेरि विद्यार्थीहरू साह्रै रमाउँछन्। हाम्रो अम्बिक सरले भने जस्तै आहा गणित, मिठो गणित, रमाइलो गणित भन्ने रमाउँदै विद्यार्थीहरू एकदम क्युरियस भएर चाहिँ अब चाहिँ गणितमा चाहिँ केही कुरा सिक्न सकिन्छ कि भनेर उत्सुक पाउँछौँ। राजेश सर अलि फास्ट भयो भन्नुभएको छ, अलिकति बेसी गर्नु। हजुर, यहाँसम्म त्यस्तो केही प्रब्लम छ अरे भन्नुहोस् है सरहरू। फास्ट भयो भन्नुभएको छ सरहरूले, अलिकति गर्नु होला। हजुर सर, हजुर हुन्छ सर, हुन्छ। त्यस्तो केही प्रब्लम भयो भने भन्नुहोस्। मैले यहाँ तपाईँहरूको लागि केही प्रब्लम हुनसक्छ भनेर मैले प्रोटोकल पनि बनाएको। त्यो प्रोटोकल हेर्नुहोस् सरहरू होइन। त्यो प्रोटोकललाई स्क्रिनसट हान्नुहोस् त। केही समस्या पऱ्यो भने तपाईँलाई यसले पनि केही सहयोग पुऱ्याउँछ। राख्नु होला। ठिकै छ राजेश सर। अनि त्यहाँ ट्रायङ्गल बनिसकेपछि एक्सट्रुड गरेको कसरी भन्ने कुरालाई दोहोऱ्याइदिनु भयो भने हजुर हजुर सजिलो हुन्थ्यो। त्यहाँ कस्तो भन्यो तपाईँको स्क्रिन अलि ढिलो आएको छ, तपाईँको बोली अलि छिटो आएको छ कि, त्यो भएर हजुर हजुर त्यति एक्सट्रुड गरेको बेस बनिसकेपछि एक्सट्रुड गरेको भनिदिनु होला। हस्, हुन्छ सर। छोडियो अघिदेखि नै पनि भन्नुभएको छ भन्नु चाहिँ। स्क्रिन फुल गर्नु पर्यो भन्ने पनि स्क्रिन फुल छ सर। स्क्रिन अलि सानो देखिएछ सर। सरको अलि बिचमा आइरहेको छ सुरुदेखि नै, ल्यापटपको कारणले होला। हुन्छ सर, ठिकै छ अहिले। त्यो ल्यापटपको कारणले होला। यो नयाँ साथीहरूले अलि छिटो भयो भन्नुभयो। फर्स्ट टाइम 3D देखेर होला सर। हजुर सर, त्यसो भएर हल्का गराइदिनु न रिपिट। हुन्छ सर, हुन्छ ल। फर्स्ट टाइम 3D भएको भए त कन्फ्युज भइन्छ नि। हजुर हजुर, त्यही भएर ट्रायङ्गुलर प्रिज्मलाई अलिकति तपाईँले थोरै डेकोरेसन गरिदिनु भयो भने अझै राम्रो हुन्छ। यसमा कलरिङ गर्न सकिन्छ। थोरै कलरिङ पनि गरिदिउँ न है सर। त्यो एनोटेट डिसेबल गर्नु न, क्लियर गर्नु। सरहरू कृपया प्लिज चाहिँ यसमा नकरिदिनु हुन अनुरोध गरिन्छ है। ल हजुर, अब यसमा चाहिँ हामीले हजुरलाई केही क्वारिज भएपछि हजुरलाई मन परेन भन्ने केही छ भने बरु सरहरूले प्रश्न राख्दा हुन्छ होला जस्तो लाग्छ मलाई। यसरी केर्दा अलिकति नराम्रो पनि देखिन्छ, यसमा सचेत हुनु होला। हुन्छ सर। अब यसमा चाहिँ अब हामीसँग यहाँ चाहिँ अब यो ट्रायङ्गुलर बेस प्रिज्म तयार भएको छ। अब एउटा कुनै एउटा ट्रायङ्गल, हामीसँग दुईवटा ट्रायङ्गल छ। यो ट्रायङ्गुलर बेस दुईवटा देखिन्छ। एउटा ट्रायङ्गललाई क्लिक गर्नुहोस्, यसलाई चाहिँ हल्का डेकोरेसन गरौँ। मैले चाहिँ यसलाई चाहिँ हजुर हजुर एकचोटि यो 3D को एक्सिस निकाल्ने र हटाउने कुरा देखाइदिनु न। सर, यसमा चाहिँ हामीले चाहिँ यो तपाईँले यहाँ क्लिक गरेपछि देख्नु भइरहेको छ। यो यहाँ क्लिक गर्नुहोस्, यो 3D को एक्सिसहरू देखिन्छ होइन। यसमा चाहिँ 3D मा चाहिँ हाम्रो चाहिँ तीनटा हुन्छ। एउटा एक्स एक्सिस हुन्छ, यो रेडले चाहिँ एक्स एक्सिस इन्डिकेट गरिराखेको हुन्छ, यो ग्रिनले चाहिँ वाइ एक्सिस इन्डिकेट गरेको हुन्छ भने यो ब्लू कलरले चाहिँ जेड एक्सिसलाई इन्डिकेट गरेको हुन्छ। यो 3D को एक्सिस चाहिँ अलिक ग्राफिकको भन्दा फरक हुन्छ। ग्राफिकमा जम्मा दुईवटा एक्सिस हुन्छ भने यसमा चाहिँ तीनटा एक्सिस हुन्छ। यो देख्नु भएको छ। 3D मा चाहिँ तीनटा हुन्छ। यसलाई म हटाउँ है। अब यसलाई हटाउनको लागि चाहिँ फेरि तपाईँ यहाँ जानुहोस्। यो तपाईँले यहाँ नेट देख्नु भएको छ।
सर उहाँ केर्ने सरको नाम के हो भन्नुहोस् त आउट नै राजेश सर गरिदिन्छु त्यो डिसेबल गर्नु न सर त्यो सर एनोटेटलाई उहाँको नाम चाहिँ के हो भन्नुहोस् त आउट गरिदिन्छु सर मैले सो द नेम अफ एनोटेटर गर्न त अनि हटाइदिनु ल ल मैले यसलाई फेरि इनभिजिबल गरेँ। अब हामी चाहिँ यसमा चाहिँ कलरिङ गर्दैछौँ ट्रायङ्गललाई क्लिक गर्नुहोस्। यो ट्रायङ्गललाई क्लिक गरिसकेपछि यसमा चाहिँ अब कलर कस्तो राख्नुहुन्छ, मैले चाहिँ हरियोमा गएर क्लिक गरेर हल्का अपासिटी पनि बढाइदिएँ है त। यो ट्रायङ्गल भयो। अब अर्को ट्रायङ्गललाई नै हरियो राखिदिउँ है त। यसमा पनि ग्रिन कलर, यसमा अपासिटी लगभग ठिकै छ। यसलाई पनि अलिकति अगाडि बढाउनुहोस्, यो पनि ठिक छ। यो चाहिँ ट्रायङ्गललाई गरियो। त्यसपछि अब हाम्रो चाहिँ रेक्ट्याङ्गुलर फेसेस छ। यसमा चाहिँ अब 3टा रेक्ट्याङ्गुलर फेसेसहरू हुन्छ। यो यसलाई पनि कलर गरिदिउँ। यसलाई कलर गर्नको लागि चाहिँ अब मैले चाहिँ एउटालाई चाहिँ ल निलो कलर गरिदिँदैछु। हल्का अपासिटी बढाइदिनुहोस्। अब त्यस्तै यतापट्टि हेरौँ, अर्कोलाई पनि यो तपाईँको ADFC देख्नु भएको छ होला, हेर्नु है, यहाँ ADFCमा बिचमा क्लिक गर्नु एक ठाउँमा र यसलाई चाहिँ कलरिङ गरिदिनुहोस्। कलरिङ गर्दाखेरि अब यसमा चाहिँ ल मैले चाहिँ यो निलो कलरकै राखिदिएको छु। अब त्यसपछि हाम्रो यो पछाडि अर्को पनि छ। ल अब यो हाम्रो तलको पिडमा देखिएको छ, यसलाई पनि एउटा कलर राखिदिउँ। अब यसको कलर मैले चाहिँ ल पहेँलो राखिदिएँ है त। अब यसरी यो कलरिङ गर्न सकिन्छ। कलरिङ गर्दाखेरि चाहिँ अलिक आकर्षक देखिन्छ विद्यार्थीहरूको लागि। र यसो हामी यति गरिसकेपछि अब यसलाई चाहिँ रोटेट गरेर देखाउन सकिने कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ। यहाँ बिचमा एउटा रोटेटको सिम्बल छ, यसलाई क्लिक गरिदिनु भयो, रोटेट हुन्छ। यसलाई मैले चाहिँ अब बन्द गरेँ। अब हामी चाहिँ यसको चाहिँ अब नेट पनि हेर्न सक्छौँ। अब यो कसरी यसको चाहिँ यो निर्माण भइरहेको छ, यसमा नेट कसरी यो यसको कन्स्ट्रक्सनको लागि कस्तो नेट हुन्छ भनेर त्यो पनि हामी हेर्न सक्छौँ। नेटको लागि चाहिँ तपाईँले कहाँ जानुहोस् भन्दाखेरि चाहिँ अहिलेकै हामी चाहिँ यो एक्सट्रुड टु प्रिज्म भएको ठाउँमा जाउँ। यो 1st, 2nd, 3rd, 4th, 5th, 6th, 7th, 8th, 9th नम्बरमा भनेको छु मैले। 9th नम्बरमा जानुहोस् र यो नेट भाटामा क्लिक गर्नुहोस् त। यो नेटमा क्लिक गर्नुहोस् ल है सबैले। नेटमा क्लिक गरेर त्यो फिगरमा क्लिक गरिदिनु भयो भने यो फिगरमा क्लिक गरिदिनु भयो भने चाहिँ यसमा चाहिँ के आउँछ भन्दाखेरि नेट आउँछ। अब हामीले यो चाहिँ नेटलाई मात्रै हेर्नको लागि अब नेटको लागि यहाँ अर्को स्लाइडर पनि आफसिआफ क्रिएट हुन्छ। यो चाहिँ नेटको लागि बनेको स्लाइडर हो। नेटको लागि बनेको स्लाइडर देख्नुहुन्छ। अब हामीले चाहिँ के गर्न सक्छौँ अब भन्दाखेरि यो तपाईँ फेरि एकचोटि ग्राफिकमा जानुहोस्। ग्राफिकमा गएर तपाईँले चाहिँ यसमा चेक बक्स, एकचोटि चेक बक्सलाई क्लिक गर्नुहोस् त। यो चेक बक्स क्लिक गरेर नेट भनेर लेखिदिनुहोस् है। यहाँनिर नेट टाइप गर्नुहोस् र नेटलाई नेटसँग कनेक्ट गराइदिनुहोस्। यहाँनिर नेट हान्नु भयो होला क्याप्सनमा गएर। त्यसपछि तपाईँ नेट हानिसकेपछि यहाँ सब सेलेक्ट अब्जेक्ट इन कन्स्ट्रक्सन अर चुज फ्रम लिस्ट भनेको छ। त्यहाँ एउटा ड्रप डाउन एरो छ, त्यसलाई क्लिक गरिदिनुहोस्। त्यहाँ नेट देख्नु हुनेछ, त्यो नेटलाई क्लिक गरिदिनुहोस् है त। त्यो नेटलाई क्लिक गर्ने बित्तिकै अनि क्लिक गरेर अप्लाई गरिदिनुहोस्। यो हाम्रो चाहिँ एउटा चाहिँ चेक बक्स तयार भयो। र यसलाई तपाईँले क्लिक गरिदिनु भयो भने त्यो होइन, यसलाई क्लिक गर्नुभन्दा अगाडि तपाईँ मुभ टुलमा जानुहोस्। यो मुभ टुलमा तपाईँ जानुपर्ने छ। मुभ टुलमा गइसकेपछि अब यो नेटमा क्लिक गर्नुहोस् त। यो नेट इनभिजिबल भयो। फेरि क्लिक गर्नु, नेट देखियो है। अब त्यस्तै गरेर तपाईँले फेरि पनि यो एकचोटि फेरि पनि चेक बक्समै जानुहोस्। सर यसलाई एकैछिन सर, त्यो अलिकति फास्ट चाहिँ भएको छ पर्खनु है त। यो नेटलाई फालेर फेरि एकचोटि देखाइदिनु भयो भने अगाडि अनि यो पछाडि भएछ सर, एकछिन सोलो गर्नु। साउन्ड र त्यो डिस्प्ले ढिलो छिटो भएकोले त्यो आउन दिएपछि टिक मार्क देखिरहनु भएको, देख्नु भएको छ नेटमा टिक मार्क आयो सर, आयो। नेटमा टिक मार्क ढिलो आइराखेको छ। र नेटमा टिक मार्क आएको छ।
अब यसलाई क्लिक गरिदिनुहोस् है त। अब मैले अलिकति सार्छु। राजेश सर हाम्रो फिगर छ। हजुर सर। ठिक छ त्यही ग्राफिकलाई अलि घटाउनुहुन्छ भने हजुर भयो ठिक छ अहिले देखिन्छ। ल अब यो 3D ग्राफिक देखिरहनु भएको छ है 3D फिगर। अब यो नेटमा चाहिँ यानिटी नेट भएको ठाउँमा चाहिँ क्लिक गरिदिनुहोस् त। हाम्रो नेट गयो है। नेट गएको गएन सर, बल्ल गयो। बल्ल नेट गएको छ है। अलि ढिलो यो किन यो डिस्टर्बेन्स आयो आज। म फेरि क्लिक गर्नुहोस् है। अब नेट आउँदै होला। त्यहाँ बाटोमा जाममा परे जस्तो छ हेर्नुहोस् त। आइपुग्यो बल्ल आइपुग्यो है। ल अब यो नेटको लागि बनाएँ मैले। अब फेरि पनि तपाईँले यही सेम प्रोसेस रिपिट गर्न म गइराखेको छु है त। त्यो सेम प्रोसेसलाई म यहाँ रिपिट गर्न गइराखेको छु। तपाईँ फेरि यो ग्राफिक भ्यूको सेकेन्ड लास्ट टुल बक्समा फेरि जानुहोस् है। ओपन भएको छ सर हेर्नुहोस् त्यहाँ ओपन भयो सर। अब यो चेक बक्समा फेरि क्लिक गर्नुहोस्। र त्यसपछि फेरि हाम्रो ग्राफिक भ्यूमा लगेर तपाईँले यहाँ देखिरहनु भएको छ यो प्लस चिन्ह। यो ग्राफिक भ्यूमा गएर क्लिक गरिदिनुहोस् है। क्याप्सन आउँदै होला है। आइपुगेन? आइपुग्यो होला है। ल आइपुग्यो। अब यो प्रिज्मलाई पनि देखाउने नदेखाउने कुरा गर्दैछु मैले। यो प्रिज्मलाई पनि मैले यहाँ लेखिदिएँ है त। प्रिज्म भनेर टाइप गर्नुहोस् त। ल प्रिज्म टाइप गर्नुभयो होइन त सबैले। त्यसपछि आईको जस्तै गरेर इन्टु नजिकको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ स्क्रोल डाउन गरेर तपाईँ कहाँ जानुहोस् भन्दाखेरि प्रिज्म भाटामा जानुहोस्। प्रिज्म देख्नुभयो हेर्नुहोस् त आछ कि आछेन। यो डी रेड कलरको यसलाई चाहिँ क्लिक गरिदिनुहोस् है। मैले क्लिक गरिदिएँ। यो अब अप्लाई गर्न मिल्छ सर? त्यहाँ देखिराखेको छ सर? देखिएछ। मैले अप्लाई गरिदिएँ है त। ल फेरि एकचोटि हामी सेनिटाइज गर्नलाई जाँदैछौँ यो मुभ टुलमा। यहाँ अगाडिको एरो भाटमा यति गरिसकेपछि अब हामी फेरि नेटलाई चलाउन सक्छौँ। अब यो नेट हामी यो चेक बक्सलाई चलाउन सक्छौँ। र यो प्रिज्मलाई यसो क्लिक गरिदिनुहोस्। हट्दै होला है। हटिसकेन? हट्यो होला। ढिलो भएछ। फेरि क्लिक गर्नुहोस् है। यो प्रिज्म आउँदै होला है। आइपुग्यो। यो किन यो ढिलो भयो एकदम है। ल यसरी यो चाहिँ हामी चाहिँ अब आवश्यकता अनुसार है। अब म चाहिँ प्रिज्ममा यो अहिले मैले यो प्रिज्मलाई हाइड गरेर नेटमा काम गर्दैछु। यो नेटलाई पनि अब अलि आकर्षक बनाउनको लागि हेर्नुहोस् है। यो नेटलाई पनि कलरिङ गरिदिउँ। हाम्रो बेस भनेको ट्रायङ्गल हो है। सुनिरहनु भएको छ? मैले देखिरहनु भएको छ होला होइन? देखिएछ। ल यो अलिक सानो बनाएँ मैले। अलिक क्लियर छ होला। अब यो एउटा ट्रायङ्गल अब हामी 3D ग्राफिकमा फेरि पनि हामी मुभ हुँदैछौँ। 3D ग्राफिकको यो ट्रायङ्गललाई क्लिक गर्नुहोस् त। ट्रायङ्गललाई क्लिक गरिदिएँ मैले र यसलाई चाहिँ एउटा कलर दिउँ। यसलाई रेड कलर दिउँ। ल ठिकै छ। अर्को ट्रायङ्गललाई नि क्लिक गर्नुहोस् है। क्लिक हुँदै होला त्यहाँ बिस्तारै। क्लिक हुँदैछ बिस्तारै जानु। यसलाई फेरि पनि क्लिक गरिदिनुहोस्। यो पनि अर्को पनि रेड भयो। यो बेसलाई चाहिँ मैले रेडबाट जनाउनलाई यसो गरेँ है त। दुईटै रेडबाट भयो सर? त्यहाँ हेर्नुहोस् त। भयो। अब हाम्रो चाहिँ रह्यो यो चाहिँ हाम्रो प्रिज्मको बेस रह्यो है। अब हामीसँग हेर्नुहोस् त्यो 4-3टा फिगर जुन चाहिँ रेक्ट्याङ्गुलर सेपमा छ। यो रेक्ट्याङ्गुलर सेपमा भएको फिगरलाई पनि हामी अब कलरिङ गरिदिउँ है। अब यसलाई पनि हामी कलरिङ गर्नको लागि अगाडि बढ्दैछौँ। ल अब यसमा चाहिँ मैले एउटा रेक्ट्याङ्गललाई क्लिक गर्नुहोस्। अब यसलाई चाहिँ ग्रिन कलर गरिदिएँ मैले एउटालाई। अर्कोलाई ब्लू कलर गरिदिएँ है। आउँदै होला है सर? आउँदै होला। अब अर्कोलाई मैले फेरि गर्दैछु। ग्रिन भयो त्यो भयो। अब अर्कोलाई फेरि मैले चाहिँ ल यसरी हामी फरक कलर गऱ्यौँ है त। यसरी
यो क्लियर सबै यो फिगर देखिराखेको छ सर त्यहाँ? बल्ल कलर आयो। जुनलाई अँ, कलर लगाउनु छ त्यसैलाई पहिला सेलेक्ट गरेपछि माथि कलर टुल हाइलाइट हुन्छ हैन। त्यहाँ हाइलाइट भएको अलिकति ढिलो देखियो कि त्यो भएर हो। जुन सरफेस आवाजभन्दा चित्र पछाडि आएको भएर हो सर, ठिक छ अहिले? हजुर, जुन सरफेस कलर गर्नु छ त्यही सरफेस टिक सेलेक्ट गर्ने बित्तिकै क्लिक गर्ने बित्तिकै त्यहाँ माथि कलर टुल हाइलाइट हुन्छ, कलर सेलेक्ट गर्ने मात्रै हो। हुन्छ सर, अब यो हुन्छ। अनि एउटा अब यसलाई अब हामीले चाहिँ अब यो नेटलाई चाहिँ स्लाइडरबाट यस्तो लगाएर हेर्न सक्छौँ हेर्नु है। अब यसलाई चाहिँ हामी फोल्ड र अनफोल्ड गर्नको लागि तपाईँले यी देख्नु भएको छ ग्राफिकमा। हजुर देखिएछ ल। हजुर त्यो स्लाइडरहरू चलाएर देखाइदिनु भयो हुन्छ। हस् सर। अब चाहिँ मैले चाहिँ यी स्लाइडर हेर्नुहोस्, यो यी भनेको नेटको लागि क्रिएट भएको स्लाइडर हो। यो अटोमेटिक पनि सर त्यहाँ एउटा क्वेसन आएको थियो सर बिचैमा भने है। यी स्लाइडर चाहिँ 3D ग्राफिक्सको नेट भन्ने जुन टुल छ त्यसलाई क्लिक गर्ने बित्तिकै नेट पनि अटोमेटिक आउँछ हैन। त्यो टुलबाट चाहिँ अब्जेक्ट क्लिक गर्दा नेट पनि अटोमेटिक आयो, स्लाइडर पनि अटोमेटिक आएको है नेटलाई चलाउनु। त्यो हामीले क्रिएट गरेको होइन। अब यसलाई तपाईले हैन, अब यसमा यसमा यी स्लाइडरलाई क्लिक गरेर एनिमेसन अन गरिदिनु भयो भने यो स्लोली मुभ हुन्छ। हेर्नुस् है, देखिरहनु भएको छ होला है? चलियो हैन? ल चल्दै छ होला बिस्तारै। मैले एनिमेसन अन गरिदिएको छु। तपाईले यीमा यो यी स्लाइडरलाई क्लिक गर्नुस्, त्यहाँ एनिमेसन भन्ने एउटा अप्सन देखा पर्छ है तपाईका। त्यो एनिमेसनलाई क्लिक गरिदिनुस् अनि यो देखिन्छ। ल यो तपाईले यो ग्राफिक भ्यूको तल देख्नु भएको छ होला एउटा बटन तयार छ, यो पज भन्ने देख्नु भयो होला? देखिएको देखिएन त्यहाँ सर? हेर्नुस् त पज भन्ने अप्सन देखिएछ, सानो देखिएछ। त्यो पजलाई क्लिक गरिदिनु भयो भने यो पज हुन्छ। अब यसरी हामी त्यो हेर्न सक्छौँ। यो हाम्रो चाहिँ भयो। यसलाई पनि अब हल्का विद्यार्थीलाई रमाइलोको लागि रोटेट गरेर देखाउन सकिन्छ। यसरी आफूले रोटेट पनि हुन्छ। यो रोटेट गरेर देखाउन सकिन्छ। ल यो चाहिँ मैले चाहिँ अब नेट र उ देखाएँ। अब हामी चाहिँ जाँदैछौँ। अब यसमा यो अहिले चाहिँ यो ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल बनेको छ। यो राइट एङ्गल ट्रायङ्गल नै हुन्छ भन्ने पनि छैन है। यो ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल नै हुन्छ भन्ने पनि छैन। अरू स्केलेन ट्रायङ्गल हुन सक्छ, त्यस्तै गरेर इक्विलेटरल ट्रायङ्गल हुन सक्छ। त्यही भएर मैले अब एउटा चाहिँ के काम गर्न गइराखेको छु भन्दाखेरि अब यसलाई अलिकति क्लियर गरौँ। यो ग्राफिकमा जानुहोस् त एकचोटि अगाडिको भागमा 3D होइन, ग्राफिकमा गएर यो ग्रिडहरूलाई हटाइदिउँ है त। यो व्हाइटमा क्लिक गर्नुहोस्, यो ग्रिडमा क्लिक गर्नुहोस्। यो हाम्रो अलिक क्लियर देखिएको छ, अहिले अलिक क्लियर देखिएको छ हेर्नुहोस्। ल त्यस्तै केही प्रब्लम छ भने एकचोटि तपाईँहरूलाई म फेरि पनि प्रोटोकल यहाँ देखाइदिन्छु है। तपाईँहरू यो प्रोटोकललाई एकचोटि फेरि पनि कोही भर्खरै जोडिनु भएको छ भने है यो प्रोटोकललाई क्लिक गर्न सक्नुहुन्छ। देखिएको छ प्रोटोकल हेर्नुहोस् एकचोटि। यो स्टेपहरूको रूपमा देखिएछ। ठिकै छ सर, राखिएको छ। त्यसलाई अलि तल राखेर काम अगाडि बढाउनु होला सर। टाइम पनि यसो हेर्न पर्ने छ सर। हस् सर, हुन्छ। यसलाई मैले फेरि हाइड गरिदिएँ। अब हामी चाहिँ ल अब फेरि पनि म ग्राफिकमा क्लिक गर्छु। ग्राफिकमा गएर क्लिक गर्नु होला एकचोटि। क्लिक गरेपछि ग्राफिकको टुल आउँछ। फेरि सेकेन्ड लास्टमा जानुहोस् त। त्यो सेकेन्ड लास्टमा क्लिक गर्नुहोस् त के देखा परेको छ एकचोटि। सेकेन्ड लास्टमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँले देख्नुहुन्छ। अब मैले चाहिँ यहाँ के गर्न लाग्छु भन्दा एउटा इनपुट बक्स ल्याउन लागेको छु है। इनपुट बक्सबाट यो ट्रायङ्गललाई विभिन्न फरक ट्रायङ्गलमा चेन्ज गर्न खोज्दैछु। अब इनपुट बक्समा मैले चाहिँ क्लिक गरेँ र त्यसपछि अब यहाँ चाहिँ मैले यो हाम्रो चाहिँ C00 छ, मैले यहाँ C राख्छु है। देखिरहनु भएको छ क्याप्सनमा। C क्लिक गर्नुहोस्, C टाइप गर्नुहोस्, C आयो। इक्वल पनि गरिदिनुहोस्।
त्यसपछि लिङ्क अपडेट भन्ने आएको छ है, आएको छ कि आएको छैन हेर्नुहोस्, त्यहाँ ड्रप डाउन एरो हेरेर क्लिक गर्नुहोस्। त्यसपछि सी सर्च गर्नुहोस् त, कहाँनिर छ सी, ल त्यो सीलाई क्लिक गरिदिनुहोस् है, सी क्लिक भएको छ हेर्नुहोस् त। त्यसपछि यसलाई ओके गरिदिनुहोस् यसरी। अब यो ओके गरिसकेपछि अब यसको त्यो अलिकति यो बक्स अलिक लामो देखियो, यसलाई हामी ठिक्क साइजको बनाउनको लागि देखिरहनु भएको छ। त्यो ठिक साइजको बनाउनको लागि चाहिँ मैले यसलाई सिलेक्ट गरेँ। तपाईँले पनि सिलेक्ट गर्नु होला। ल एकचोटि सिलेक्ट गर्नको लागि तपाईँले यहाँ प्लस देखिरहनु भएको छ, अनि यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् है। सिलेक्ट भएपछि राइट क्लिक गरेर गरिनु अब्जेक्ट प्रोपर्टीमा जानु। अब्जेक्ट प्रोपर्टीमा गएर तपाईँ के भयो, ल अब्जेक्ट प्रोपर्टीमा जानु। त्यो सीलाई डाइरेक्ट क्लिक गर्नु छ, राइट क्लिक गर्नु त सजिलो। किन सिधै देखाएन तपाईँ ए ल पक्नु है, राइट क्लिक डाइरेक्ट। ल सीलाई डाइरेक्ट क्लिक गर्नुभयो भने सिधै जानुहुन्छ। सीलाई क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ यो अप्सनमा पुग्नुहुन्छ, बेसिक, टेक्स्ट, कलर, स्टाइल छ होइन, यो मध्ये तपाईँले स्टाइलमा क्लिक गरिदिनुहोस् होला। स्टाइलमा क्लिक गर्नुहोस् त। ल म चाहिँ अलिकति वेट गर्दैछु। स्टाइलमा क्लिक गरिसक्नु भएपछि यो लेन्थलाई घटाइदिनुहोस्। हामीलाई चाहिँ 5 भन्दा बढी चाहिँदैन, 5 टाइप गर्नुहोस्। यो अलाइनमेन्टलाई पनि क्लिक गरेर सेन्टर राखिदिनुहोस्। यहाँ देखिएको छ सर? देखिएछ। ल अब यति गरेपछि अब यहाँ इन्टुमा क्लिक गरिदिनु भयो हुन्छ। यो हाम्रो चाहिँ अब यो तयार भएको छ। यसलाई पनि अलिकति यता सार्दिउँ है त। ल अब तपाईँले यहाँ देखिरहनु भएको छ। अब यो मैले यो किन गरेँ भन्दाखेरि अहिले बनेको ट्रायङ्गल, अहिले बनेको ट्रायङ्गल यहाँ राइट एङ्गल ट्रायङ्गल छ होइन। ट्रायङ्गल त हाम्रो राइट एङ्गल मात्रै नभएर अरू ट्रायङ्गल पनि हुनसक्छ। त्यही भएर मैले चाहिँ अब यहाँ चाहिँ राइट एङ्गल बाहेक अरू ट्रायङ्गल देखाउनको लागि पनि अब यो 0 0 देखिरहनु भएको छ होइन, त्यहाँ चाहिँ एउटा 3 राखिदिउँ त। 3 राख्नु त सबैले। यो 0 0 छ तपाईँको, यो सी छ नि हाम्रो इनपुट बक्स तयार भएको छ है, त्यहाँ चाहिँ 3 क्लिक गरिदिनुहोस्, इन्टर हानिदिनुहोस् त। यो जुन हाम्रो ड्रइङ अहिले छ यो फिगर, यसको चाहिँ अब सीमा अघि राइट एङ्गल थियो भने अहिले त्यहाँ राइट एङ्गल छैन। त्यो राइट एङ्गल चेन्ज भएर यो फिगर राइट एङ्गल बनेन। अब यो हाम्रो यो ट्रायङ्गल चाहिँ राइट एङ्गल छैन अहिले। 0 राख्नु भयो भने चाहिँ यो राइट एङ्गलै हुन्छ। राइट एङ्गल हो कि होइन चेक गर्ने तरिकाको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो सी छ होइन, यो सी देखिरहनु भएको छ। यसको चाहिँ एङ्गल हेरौँ न। अब एङ्गल पनि हेर्नुपर्ने हुन्छ। अब हामीलाई एङ्गल पनि कसरी हेर्ने, सुनिरहनु भएको छ, आवाज ढिलो आइराखेको छ होला। त्यहाँ म यो सी राइट एङ्गल हो कि चेक गर्दैछु। अहिले 0 0 राख्दा राइट एङ्गल छ कि छैन भन्नको लागि यो एङ्गल हेर्नुहोस्, ग्राफिकमा क्लिक गर्नुहोस्, यो एङ्गल टुल देख्नुहुन्छ त्यहाँ क्लिक गरिदिनुहोस् र एङ्गलमा क्लिक गर्नुहोस् है। एङ्गलमा क्लिक गरेर ए सी यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त यो राइट एङ्गल, मैले यहाँ मुभ टुलमा गइन त। ल यसमा चाहिँ सर अनम्युट गरेर बोल्नु न है। ओहो ल सर ठिक छ सर। लामो समय गयो त के म्युटमा सर? गएन ठिक छ। होइन ठिक छ एकदम ठिक छ। ल सर भर्खर तपाईँले गर्नु ठिकै छ। मैले एकचोटि फेरि पनि एङ्गल ग्राफिकमा क्लिक गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ एङ्गल टुल बक्स देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने होइन। अब यो सी एङ्गल कति हो चेक गरौँ, 0 हुँदाखेरि कति रहेछ चेक गर्नको लागि चाहिँ अलिकति यता भएछ फिगर। ल यता हेर्नुहोस्। अब म एङ्गलमा गएँ, ग्राफिकमा क्लिक गरेँ, एङ्गलमा गएँ, एङ्गललाई सिलेक्ट गरेँ र ए सी
बीलाई क्लिक गर्दाखेरि तपाईँले यहाँ 90 देख्नु भएको छ है, यो 90 आइरहेको छ अहिले, यो 90 आएको छ। यो 90 आइसकेपछि अब हामी चाहिँ यो 90 चाहिँ यो 00 हुँदाखेरि 90 थियो भने अब यसमा चाहिँ मैले चाहिँ अब सीमा जान्छु। तपाईँ ग्राफिकमा जानुहोस्, त्यहाँ सी इनपुट बक्स देख्नुहुन्छ, त्यसमा चाहिँ 3 राखिदिनुहोस् त। यो अब 90 नभएर अर्कै एङ्गल बनेको छ, 118.61 देखाएको छ, अलिकति धमिलो छ होला। ठिक छ सर, ठिकै छ है। यसरी यो राइट एङ्गल बाहेक अरू एङ्गल बनाउनको लागि हामी चाहिँ यो इनपुट बक्स राखेको भन्ने कुरा बुझ्नु होला। र मैले फेरि 0 नै राखिदिएँ। अब यसरी हामी यो काम गर्न सक्छौँ। यसलाई फेरि हटाउनको लागि तपाईँ अल्जेब्रा भ्यूमा गएर डिलिट गरिदिनु भयो। यो एङ्गल चाहिँ हट्छ, यो एङ्गल अहिले नराखे पनि हुन्छ। अब यति भइसकेपछि अब हामी चाहिँ अब अरू कामहरूको लागि अब यसको चाहिँ हामी ल सर करिब भइयो कि यसको त यो चाहिँ लगभग सकियो होला। म अब अर्कोमा जाँदैछु, अर्कोबाट बाँकी काम गर्नु पर्ला है सर। हुन्छ, यसमा छुटेका केही कुराहरू हामी फेरि अर्को फिगर बनाउँदाखेरि फेरि पनि हामी रिपिट गर्नेछौँ। त्यसैले मैले यसलाई चाहिँ मैले अहिले हटाइदिएँ सर। यसलाई चाहिँ फाइलहरू तपाईँलाई आवश्यक परे मैले अर्को बनाएर हामी दिउँला, अर्को हामीसँग छ अलरेडी। त्यसैले यसलाई मैले चाहिँ कन्ट्रोल के गरेर सबै यसलाई यसमा छुटेका केही कुराहरू हामी फेरि अर्को फिगर बनाउँदाखेरि फेरि ल हुन्छ। अब म चाहिँ अर्को फाइल सेयर गर्न गइरहेको छु। मैले यहाँ फाइल खोल्दैछु सर, यहाँ फाइल ओपन भएको छैन, यो अलिकति प्रब्लम आइरहेको छ। हुन्छ सर, सरले त्यहाँ डाइनामिक बनाउनु भएको थियो त्यो होइन, बेस पनि डाइनामिक ट्रायंगल। अब हामी म चाहिँ अब पहिला सुरुमा 3D भ्यू ओपन पनि गर्न सक्नुहुन्छ तपाईँले। म यहाँ तपाईँलाई देखाउँदैछु। भ्यूमा जानुहोस्, यो 3D ओपन गर्नुहोस् है त। 3D मा क्लिक गर्नुहोस्, 3D भ्यू पनि ओपन भएको छ, आउँदै होला सत्य होइन सर? 3D ओपन भयो सर? मेरो आवाज आएको छैन क्या सर? हेलो हजुर सर, हुन्छ। म अब चाहिँ तपाईँ अब चाहिँ यसमा पनि स्लाइडर लिउँ एउटा। अब यो स्लाइडर लिउँ, स्लाइडरमा 1 10 राखिदिउँ, अलिकति छिटो भयो नि भन्नु होला। र 1 नै राखिदिए नि केही फरक पर्दैन, मैले 1 राखिदिएँ है त। अब स्लाइडर बनेको छ, यो स्लाइडरबाट चाहिँ हामी बेसको लेन्थलाई बेसको साइडलाई चाहिँ कन्ट्रोल गर्न गइरहेका छौँ। यो स्लाइडर क्रिएट भएको छ, स्लाइडर देखिरहेको छ है सर। अब त्यसपछि तपाईँहरू जानुहोस्, यो सेकेन्डमा जानुहोस् र सेगमेन्ट विथ गिभन लेन्थ भन्नेमा जानुहोस् है। सेगमेन्ट विथ गिभन लेन्थमा गएर क्लिक गरिदिनुहोस् त। देखिरहनु भएको छ, त्यहाँ देखिएको छ? देखिएछ अगाडि बढ्नु। त्यसलाई क्लिक गरिदिनुहोस् है त। र यहाँ चाहिँ ओरिजिनमा क्लिक गरेर लेन्थ कति राख्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ स्लाइडर बनाइसकेका छौँ नि त होइन? त्यही भएर यहाँ ओरिजिनमा क्लिक गर्ने बित्तिकै लेन्थ देखायो। हामी यो स्लाइडरबाट यो लेन्थलाई कन्ट्रोल गर्दैछौँ, त्यसैले हामीले यहाँ बी क्लिक गरिदिउँ है त। बी टाइप गरौँ त। देखिएको छ सर बी? मैले ओके गरिदिएँ अब। र हाम्रो चाहिँ यहाँ चाहिँ एउटा साइड बनेको छ। अब यसरी हेर्नुहोस्, तपाईँ ए र बी देखिरहनु भएको छ होला, देख्नु भएको छ होला। अलिक धमिलो छ कि के छ? ए र बी देखिएको छ है। यो स्लाइडरले कन्ट्रोल गरिराखेको छ। अब तपाईँ जानुहोस्, अब यो पोलिगन टुलमा जानुहोस् है। पोलिगन टुलमा मैले क्लिक गरेँ है, अनि रेगुलर पोलिगनमा जानुहोस्। रेगुलर पोलिगनमा क्लिक गर्ने बित्तिकै यहाँ के देखाउँछ हेर्नुहोस् त। सिलेक्ट 2 पोइन्ट्स देन इन्टर नम्बर अफ भर्टिसेस भनेको छ। अब तपाईँले यो सिलेक्ट 2 पोइन्ट भन्ने बित्तिकै ए र बी भन्ने पोइन्टलाई सिलेक्ट गर्नुहोस् है त। यो एमा क्लिक गर्नुहोस्, बीमा क्लिक गर्नुहोस्। ल यो गर्ने बित्तिकै भर्टिसेसको नम्बर
चाहियो। अब हामीलाई चाहिँ स्क्वायर बेस पिरामिड बनाउन गइरहेका छौँ यहाँ। त्यसैले स्क्वायरको लागि 4 भर्टिसिस चाहियो। मैले यहाँ 4 क्लिक गरिदिएँ है त। देखिएको छ यो भर्टिसिसमा 4 क्लिक भएको छ। देखिएछ अगाडि। ल ओके गरिदिनुहोस् है। त्यसपछि अब यो भयो। अब हामी चाहिँ अब हेर्नुहोस् 3D मा पनि देखिरहेको छ है यो फिगर हाम्रो। 3D मा पनि देखिरहेको छ। अब यो 3D को यो अरू यो ग्रिडहरूलाई हटाइदिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँ जानुहोस् 3D मा क्लिक गर्नुहोस् त एकचोटि। यो 3D को यो 3D ग्राफिक चाहिँ बोल्ड भएको छ होला त्यहाँ। अब बोल्ड हुने बित्तिकै हामी यो अगाडिको 3टामा क्लिक गरिदिउँ। पहिलोमा क्लिक गरिदिनुहोस्, दोस्रोमा क्लिक गरिदिनुहोस्। दोस्रोमा त क्लिक नगरे हुने रहेछ। ल त्यसपछि पहिलोमा क्लिक के भयो। ल हाम्रो चाहिँ यसलाई क्लियर गर्न पर्यो कि यो नेटहरू यहाँ भएको ग्रिडहरू हटाउन पर्यो। मैले क्लियर गरिसकेँ। र यो तपाईँको यो ग्राफिक 2 मा भएको फिगरलाई हटाउनको लागि चाहिँ आवाज ढिलो ठिकै छ सर। अब त्यो छ है। 2 चाहिँ एकछिन बाँकी राख्दा नि हुन्छ होला सर। मिड पोइन्ट लिएपछि मिलाउनु होला। हजुर यसलाई मिड पोइन्ट गरौँला। हस् अब यसमा चाहिँ हामीले चाहिँ अहिले मिड पोइन्ट पनि यसमा आवश्यक पर्ने भएर मैले चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि अब एउटा चाहिँ एबिसिडी हाम्रो स्क्वायर छ। अब यसको सेन्टर पोइन्टको लागि हेरौँ त। अब सेन्टर पोइन्टको लागि तपाईँहरूले चाहिँ यो ए देख्नु भएको छ नि, ए लेखेको। सो सेकेन्ड टुलमा क्लिक गर्नुहोस् त। अनि तल झर्दै जानुहोस् है। इन्टरसेक्ट अनि मिड पोइन्ट आयो। त्यो मिड पोइन्टमा क्लिक गर्नुहोस् र यो फिगरमा क्लिक गरिदिनुहोस्। यसको सेन्टर पोइन्ट आइरहेको छ है। सेन्टर पोइन्ट आइरहेको छ यहाँ देख्नुहुन्छ। यो पोलिनोमियलको नाम पनि आयो त। यसलाई चाहिँ हामीले चाहिँ सो लेबल गरेर त्यो पोली 1 देख्नु भएको छ तपाईँहरूले है। मैले यहाँ सेनिटाइज गर्न भुलेछु। यो पोली 1 देखिया छ। यसले अलिकति 4 हुने भएको हुनाले तपाईँ यो अल्जेब्रा भ्यूमा गएर यो पोली 1 लाई क्लिक गर्नुहोस् र सो लेबल गरिदिनु भयो भने त्यो हट्छ। यति मात्रै बाँकी रहन्छ। र त्यस्तै गरेर तपाईँले यो याफलाई पनि हटाउन सक्नुहुन्छ। याफमा क्लिक गर्नुहोस्, सो लेबल गरिदिनुहोस्, त्यो याफ पनि हट्छ र हामीसँग मात्र एबिसिडी रहन्छ र बिचको सेन्टर पोइन्ट रहन्छ। यतिसम्म देखिएको छ है सर त्यहाँ। राम्रो देखिएछ, राम्रो देखियो। ल अब हामी चाहिँ यो ग्राफिक 2 मा भएको फिगरलाई हटाउनको लागि यसलाई सिलेक्ट गरिदिनुहोस् यसरी है। यसरी कभर गरिदिनुहोस् त। कभर गरेको देखिराखेको छ सर? देखिएछ सर। ल यसलाई अब अब्जेक्ट प्रोपर्टीमा जानु। ल त्यसपछि एडभान्समा जानुहोस्। त्यहाँ चाहिँ तपाईँको यो ग्राफिकमा टिक देख्नु भएको छ है। हजुर। 3D मा नि टिक छ, ग्राफिकमा नि टिक छ। अब तपाईँले चाहिँ यो ग्राफिकको टिकमा चाहिँ क्लिक गरेर यसलाई रिमुभ गरिदिनुहोस् त। यो ग्राफिकमा भएको फिगर गएको है। अब हामी 3D मा मात्रै फिगर राखिरहेका छौँ। 3D बाट काम गर्न जाँदैछौँ हामी अब। त्यसो हुनाले अब तपाईँहरू अब एकचोटि फेरि यो एरोलाई यहाँ लगेर क्लिक गरिदिनुहोस्। अब हाम्रो यो फिगर यहाँ देख्नु भएको छ र यसमा चाहिँ अब हाम्रो 3D को टुल्सहरू देखियो माथि। यो हाम्रो यो पिरामिड टुल यो 9 नम्बरमा छ है। अगाडिबाट गन्दै जानुहोस्। 9 नम्बरको एक्सट्रुड टु पिरामिडमा जानुहोस् है। अब प्रिज्म अघि हामीले प्रिज्म बनायौँ। अब पिरामिड बनाउँदैछौँ। त्यसै एक्सट्रुड टु पिरामिडमा जानुहोस् र क्लिक गरिदिनुहोस् र यो फिगरको बिचतिर कतै क्लिक गरिदिनुहोस्। मैले यहाँ चाहिँ के गर्न भुलेछु भन्दाखेरि यसलाई क्यान्सल गरौँ। अब यसमा चाहिँ एउटा पहिला हाइटको लागि चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। ल मैले चाहिँ पहिला चाहिँ स्लाइडहरू यो अघि एकछिन पक्नुहोस् है। अघि यो फेरि म सुरुको लेभलमा जाँदैछु। हामीले यो स्लाइडर बेसको साइडहरूको लागि बनायो। अब पिरामिडको हाइटको लागि स्लाइडर चाहियो। त्यसैले स्लाइडरमा फेरि ग्राफिकमा क्लिक गर्नुहोस् एकचोटि। ग्राफिकमा क्लिक गरेर स्लाइडर यो सेकेन्ड लास्ट टुल बक्समा जानुहोस्। स्लाइडरमा क्लिक गरेर अब हाइटको लागि स्लाइडर बनाऊ है त। याद हान्नुहोस्। यो मिनिमम राख्नुहोस् 1, म्याक्सिमम राखिदिनुहोस् अब लगभग 16 राखिदिउँ, केही छैन। र इन्क्रिमेन्ट राखिदिउँ 1। अब यतिसम्म देखिएको छ त्यहाँ? देखिएछ। ल यसलाई ओके गर्न मिल्छ अब है। ओके गरिदिउँ ल।
ल यो हाइटको लागि पनि अब स्लाइडर बन्यो। यसले चाहिँ पिरामिडको हाइटलाई कन्ट्रोल गर्दछ। कुरा बुझ्दै हुनुहुन्छ होला। यो पिरामिडको हाइटलाई यसले कन्ट्रोल गर्दछ। त्यसै हुनाले अब म त्यसलाई अलिकति सार्दैछु। यसलाई पनि यता ल्याइदिनु, सरी। यो अरू ग्रिडहरू हटाइदियो हुन्छ। ग्राफिक टुको ग्रिड हटाउनलाई यो अगाडिको दुईटामा क्लिक गरिदिनुहोस्। यो लाइन ग्रिडहरू हट्छ है, क्लियर हुन्छ। यति देख्नु भएको छ यो दुईटा स्लाइडर। ल अब चाहिँ हामी चाहिँ पिरामिड बनाउन जाँदैछौँ। अब तपाईँले यो 3D मा क्लिक गर्नुहोस् र 9 नम्बरको टुलमा क्लिक गर्नुहोस् र एक्सट्रुड टु पिरामिडमा क्लिक गरिदिनुहोस् है। अब म एकदम छिट्टो त्यो फिगर मात्रै बनाएर साथीलाई छोड्दैछु। पिरामिडमा क्लिक गर्दै मैले र एक्सट्रुड टु पिरामिडमा क्लिक भइसक्यो है, सुनिरहनु भएको छ। एक्सट्रुड टु पिरामिडमा क्लिक भएपछि यो फिगरको बिचतिर कतै टच गरिदिनुहोस् र अल्टिट्युड आयो। यसमा चाहिँ अब हाम्रो याद छ, याद क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। अब यो चाहिँ अलिक धेरै नै हाइट राखिएको थियो, अब अलिक घटाउन सकिन्छ यसलाई यसरी। अब यति गरिसकेपछि अब हामी अब नेट पनि बनाउन सक्छौँ। अब नेट पनि बनाएर हेरिहालौँ। नेट बनाउने तरिका अहिलेको जस्तै हो। त्यसको लागि अब हामी के गर्न सक्छौँ भन्दाखेरि फेरि पनि तपाईँ 3D मै क्लिक गर्नुहोस्। एक बिचतिर कतै यो 3D प्लेनमा क्लिक गर्नुहोस्। फेरि पनि 3D को टुल्सहरू आयो। यो 9 नम्बरमा जानुहोस्, 9 नम्बरको टुलमा जानुहोस्। त्यसपछि नेटमा क्लिक गरिदिनुहोस् है त। नेटमा क्लिक गरेर यसमा चाहिँ क्लिक गरिदिनु भयो भने नेट बन्छ यसरी। नेटको पनि यो स्लाइडर यो डी आयो। यो नेटलाई कन्ट्रोल गर्ने। अब यसलाई म रङ्गाउनपट्टि लागिन है। अब यति गर्न सकिन्छ। अब यो नेट हेर्नुभयो, नेटलाई अहिले छोडिदिउँ। म यो नेटलाई फेरि एकचोटि यो नेटलाई चाहिँ हटाइदिन्छु है त। होइन सर, ठिकै छ। अहिलेकै कुरा दोहोरियो नि ठ्याक्कै। अब नेट आयो होइन, चेकबक्स राख्ने कुरा र आयो। अब यो भित्र हामीले ट्रायङ्गल बनाउने तरिका हेरौँ। अब यो पिरामिडको भित्रपट्टि ट्रायङ्गल बनाउन सक्छौँ। त्यसको लागि चाहिँ एउटा साइडको मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ। सेन्टर पोइन्ट थाहा छ हामीलाई। हेर्नुहोस् यो बिचको ई सेन्टर पोइन्ट हो होइन। अनि एडी एउटा साइडहरू हामीसँग एबिसिडी छ। कुनै एउटा साइडको चाहिँ सेन्टर पोइन्ट निकालौँ नि है। त्यसको लागि तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि ल अब चाहिँ मिड पोइन्ट भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। मिड पोइन्ट एन्ड सेन्टर देख्नु भएको छ। यो अगाडिको यो सेकेन्ड टुल बक्समा क्लिक गर्नुहोस् र यो एमा क्लिक एडीमा क्लिक गरिदिनुहोस् त। यो मिड पोइन्ट आइसक्यो जी है। देखिएको छ सर त्यहाँ मिड पोइन्ट जी देखिएको छ नि सर? देखिएको छ सर, देखिएको छ। ल यति भइसकेपछि अब तपाईँले यो भित्र एउटा ट्रायङ्गल बनाएर हेर्न सक्नुहुन्छ। फेरि 3D प्लेनमै क्लिक गरिदिनुहोस्। यो 9 नम्बरको सरी अब हामी चाहिँ पोलिगन टुलमा जाउँ। ग्राफिक टुलमा क्लिक गरेर पोलिगन टुलमा जाउँ है त। पोलिगन टुलमा क्लिक गरेर हामीले यो एफ त्यस्तै गरेर ई डी र एफलाई क्लिक गरौँ। त्यहाँ एउटा ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गल हल्का कलर गरिदिउँ। यो कलर चाहिँ मैले हरियो कलर गरिदिएको छु। अलिकति अपासिटी बढाइदिउँ। एउटा ट्रायङ्गल यहाँ बनेको छ। मुभ टुलमा गएर टच गर्नु होला। ल यति गरेपछि यो ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गल हेर्नुहोस् त। अब यो सेन्टर पोइन्टबाट यो अप्पर यो हाम्रो एउटा भर्टेक्स छ, यसलाई जोइन गर्दाखेरि अब एउटा चाहिँ यहाँ राइट एङ्गल ट्रायङ्गल बनेको एकदम क्लियरली देखिन्छ है। राइट एङ्गल ट्रायङ्गल बनिराखेको छ। त्यसै गरेर यसलाई अझै घुमाएर हेर्दाखेरि जुन यो छेउमा यो जोडियो, जुन जी जोडियो, यो चाहिँ स्लान्ट हाइट हो। स्लान्ट हाइटले पनि हाम्रो यो साइडमा चाहिँ यो एडी साइडमा चाहिँ राइट एङ्गल ट्रायङ्गल नै बनाइराखेको छ। यो स्लान्ट हाइटले पनि यसो स्लाइन्ट भने छड्के हुन्छ, यसले 90 डिग्री बनाउँछ र भन्ने कुरो चाहिँ त्यहाँ आउँछ है। ल हेर्नुहोस् है सर। ल यो बनाउन सकियो। त्यसपछि अब हामी यस्तै गरेर अर्को पनि अब हामीले यसरी नै
के पनि गर्न सक्छौँ भन्दाखेरि हामी यसमै गएर ग्राफिक मा क्लिक गरेर फेरि पनि एउटा पोलिगन लिएर अर्को पनि ट्रायंगल हामीले यहाँ बनाउन सक्छौँ। यसको लागि एफ मा बी मा र ई मा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि अर्को ट्रायंगल भन्छ, यसलाई चाहिँ अब रेड कलर बनाइदिउँ है त। ल यति गरिसकेपछि हेर्नुहोस् यो फिगरलाई घुमाएर तपाईले देख्नुहुन्छ यहाँ यो भित्री ट्रायंगलहरु जुन यो ट्रायंगल देखिरहनु भएको छ यसलाई घुमाएर हेर्दाखेरि एकदम आकर्षक ढंगबाट यसलाई चाहिँ देखाउन सकिन्छ। जुन ई भन्ने पोइन्टमा चाहिँ 90 डिग्री बनेको हामी देख्न सक्छौं। हुन्छ सर, राम्रो बनेको छ। अब यो बाँकी डेकोरेसनको काम चाहिँ हैन सरले गर्नुहुनेछ। हुन्छ, अरु डेकोरेसन काम गर्न सक्नुहुनेछ। अब टाइम अलिकति धेरै नै गएको हुनाले अब यसमा बाँकी रहेको कुराहरू जुन हाइट शो गर्ने कुराहरू अर्को साथीले पनि शो गर्नुहुन्छ। यसमा मैले अहिले हाइट शो गर्नपट्टि लागिन र अर्को टाइम अलिक कम भएको हुनाले अब बाँकी प्रस्तुतिको लागि चाहिँ म अनिल सुवेदी सरलाई चाहिँ अबको प्रस्तुतिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु र मेरो प्रस्तुतिलाई यही टुङ्गाउने अनुमति चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद राजेश सर। अब अनिल सुवेदी सरहरूलाई सम्बोधनलाई यथावत राख्दै आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। म अनिल सुवेदी, घर पिँढीखोला सेङ्जा। हाल म तिलोत्तमा 4 रूपन्देहीमा श्री जनज्योति माविमा कार्यरत छु। आज हाम्रो विषयवस्तु मेन्सुरेसनको यो हाम्रो सोलिड फिगरहरुको कन्स्ट्रक्सन र यसको एरिया भोल्युमको बारेमा सामान्य डिस्कसन छ। त्यसको लागि अगाडि सरले प्रिज्म र पिरामिडको कन्स्ट्रक्सन गर्न सिकाउनु भयो। अब म चाहिँ तपाईहरुलाई उसको सिलिन्डर र कोनको कन्स्ट्रक्सन अनि क्रस सेक्सनमा कसरी बनाउन सकिन्छ भन्ने कुराहरु देखाउन चाहन्छु। हाम्रो फाइल चाहिँ अहिले यस्तो बन्ने छ। एकछिनपछि टाइम पुगेन भने हामीले जति सक्छौं त्यति गर्नेछौं। यसमा चाहिँ रेडियसबाट पनि कन्ट्रोल गर्न सकिन्छ, हाइट पनि कन्ट्रोल हुन्छ अनि यसको एरिया भोल्युम सबै कन्ट्रोल गरेर यहाँ चाहिँ यसरी हामीले टेक्स्टमा पनि लेखेर यसलाई डायनामिक बनाउन सक्छौं। यसको हामीले चाहिँ कभर्ड सर्फेस एरिया, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरियाहरु विद्यार्थीको कन्सेप्ट क्लियर हुने गरी यो 3D फिगरबाट देखाउने छौं। यसको लागि सबै सरहरुलाई न्यू फाइल ओपन गर्न म अनुरोध गर्दछु। सर मेरो स्क्रिन शेयर भयो नि? यस सर। एकदम राम्रो। त्यसको लागि सबभन्दा पहिले हामीले यो स्लाइडरबाट सबै कुरा कन्ट्रोल हुने भएकोले 3 वटा स्लाइडर बनाऊ। हामीले स्लाइडरहरु एउटा रेडियसको लागि बनाउँछौं, एउटा हाइटको लागि बनाउँछौं, एउटा चाहिँ एंगलको लागि बनाउँछौं। त्यही भएर तपाईहरु यो स्लाइडर टुलमा जानुस्। स्लाइडर टुलमा गएर स्लाइडर लिनुस्, यहाँ क्लिक गर्नुस्। नम्बर चाहिँ ए आएको छ, यसलाई तपाईले रेडियस राख्ने भए सजिलो हुन्छ। आर नाम हान्दिनुस्, स्मल आर हान्दिनु भए हुन्छ। अनि रेडियस नेगेटिभ राख्ने कुरो भएन, 0 राख्नुस्। म्याक्सिमममा तपाईले जति राख्न नि सक्नुहुन्छ, मैले 7 राख्दिए। इन्क्रिमेन्ट तपाईले 0.5 राख्नुस् अथवा 0.1 जति राख्न नि सक्नुहुन्छ। 0.5 राख्दिए। ओके गर्नुस्। अनि त्यस्तै गरी अर्को पनि स्लाइडर बनाउनुस् हाइटको लागि। यसको लागि याच राख्दिनुस् अनि इन्क्रिमेन्ट अघिको जस्तै तपाईले 0 to 7 8 जति राख्न नि सक्नुहुन्छ। धेरै ठुलो बनाउनु भयो भने यहाँ फाटेको देखिन्छ, ठाउँ नहटाएर ठिक्क राख्नु होला। अनि त्यसपछि इन्क्रिमेन्ट भनेको 0.5 राख्दिनुस्। ओके हुन्छ।
अनि त्यसपछि अगेन अर्को स्लाइडर क्लिक गर्नुहोस्। अब हामीले चाहिँ एङ्गलको स्लाइडर बनाउनुको लागि यो नम्बरलाई छोडेर एङ्गलमा क्लिक गर्नु होला। यहाँ अल्फा दिएको छ, ठिकै छ, अल्फा लेख्न सकिन्छ। अनि यो 0 to 360 डिग्री छ, इन्क्रिमेन्ट 1 डिग्री छ, यो मिलेकै छ। यहाँ थपघट गर्नुपर्ने केही पनि छैन। यसलाई यतिकै राख्नु भए पनि हुन्छ। अहिले हामीले चाहिँ सिलिन्डरको काम गर्दाखेरि टोटल सर्फेस र कट सर्फेस एरिया देखाउँदाखेरि यो एङ्गलले हामीलाई नपुग्ने हुनाले यसलाई मैले डबल गरिदिन्छु। डबल भनेको 720 डिग्री राखिदिएको छु। तपाईले त्यो डिग्री भन्दा यता क्लिक गरेर हटाउनु भयो भने डिग्री लेख्नलाई अप्ठ्यारो हुँदैन। नभए अल्टसँग ओ हान्नु भयो भने डिग्री आउँछ है। के गर्नुस्, हाम्रो 3टा स्लाइडरहरू तयार भएको छ। अब एक्सिस हटाउनलाई यहाँ जहाँसुकै तपाईले राइट क्लिक गरेर एक्सिसमा गर्नुभयो भने यहाँको एक्सिस हट्छ। अब त्यसको लागि ल, अनि यसको एक्सिस चाहिँ रहन दिउँ। अब हामीले पोइन्ट लिने भनेको 3D मा लिँदा नि हुन्छ, 2D मा लिनु भन्दा 3D मै हामीले काम गर्ने भएकोले 3D को पोइन्टहरू एक्स कोअर्डिनेट कति हुने, वाइ कोअर्डिनेट कति हुने र जेड कोअर्डिनेट कति हुने त्यो कुरा क्लियर हुनुपर्छ। हामीले पोइन्ट कसरी लिन्छौँ भन्दाखेरि ए भन्ने पोइन्ट लिन्छौँ। सर 1 मिनेट है सर, फन्ट चाहिँ 20 नै बनाइदिउँ। अलि सानो देखेँ मैले। स्लाइडरहरू पनि मिलाइदिनु भयो भने अनि 3D लाई अलि ठाउँ पुग्छ है। हस्, हुन्छ सर। अनि फास्ट चाहिँ नजाउँ, ठिकै गरी जाउँ। हस् ल, यसको फन्ट बढाउनको लागि तपाईले कन्ट्रोलसँग 2 दाब्नु भयो हुन्छ। देखियो सर? एकदम राम्रो देखियो। ल, अब तपाईले पोइन्ट लिनु भनेको जस्तो तपाईले डाइनामिक पोइन्ट लिनु पर्यो। डाइनामिक पोइन्टको लागि एक्स कोअर्डिनेट भनेको तपाईले ए राख्नुहोस्। पोइन्ट क्यापिटल ए राखिदिनु भयो भने त्यही नाममा आउँछ। अनि त्यसपछि एक्स कोअर्डिनेट तपाईले स्मल ए राख्नु भयो। हाम्रो ए छैन, आर छ, आर राख्नुहोस्, कमा दिनुहोस्। अनि आर भनेपछि यो एक्स कोअर्डिनेट भनेको रेड एक्सिस हो, यतापट्टि आउँछ। अनि त्यसपछि अरु एक्समा एक्स वाइ कोअर्डिनेट र जेड कोअर्डिनेट चाहिँ 0 0 राखिदिनुस्। त्यो हामीलाई अहिले त्यसमा 0 0 नै हुन्छ, वाइ र जेड। अनि 0 0 राखेर इन्टर गरिदिनुस्। एउटा ए भन्ने पोइन्ट यहाँ भनेको छ। यो पोइन्ट आफैमा डाइनामिक छ, आरले कन्ट्रोल गरेर आर चलाउँदाखेरि यता र उता जान्छ। अनि त्यस्तै गरी तपाईले अर्को बी भन्ने पोइन्ट राख्नुस्। नाम नदिए पनि आउँछ, तर हामीलाई चाहेको नाम दिनलाई पहिले आफैले नाम दिन सक्नुहुन्छ। तपाईले पोइन्ट बी भन्ने पोइन्ट चाहिँ अब हामीले 3D मा यो माथि बनाउने हो। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि एक्स कोअर्डिनेट त ए नै आर नै राख्नुस्। अनि त्यसपछि वाइ कोअर्डिनेट चाहिँ 0 नै राख्नुस्। अनि जेड कोअर्डिनेट चाहिँ यसमा के राख्नुस् भने जेड कोअर्डिनेट भनेको याच राख्नुस्। याच किन राखेको भन्दाखेरि हाम्रो सिलिन्डरको हाइट जति हुन्छ त्यो चाहिँ याचले कन्ट्रोल गर्ने भनेर याच राखेको। इन्टर गर्नुस्। अब चाहिँ त्यो पनि याचले कन्ट्रोल गरेको छ बी पोइन्टलाई। यसरी अब तपाईले एउटा सेगमेन्ट ड्रा गर्न सक्नुहुन्छ। सेगमेन्टको लागि यहाँ सेगमेन्ट हान्नुस्। पोइन्ट पोइन्ट आउँछ। पोइन्ट भनेको एउटा पोइन्ट ए पोइन्ट हो। अनि ट्याब दिनुस्, अर्कोमा सिलेक्ट हुन्छ। अर्को पोइन्ट भनेको बी पोइन्ट हो। अनि त्यसको लागि इन्टर हान्दिनुस्। यहाँ एउटा सेगमेन्ट ड्रा भएको छ। हामीले पढेको अब चाहिँ के छ भन्दाखेरि कुनै पनि लाइनलाई जेनेरेट गर्ने हो भने त्यसले चाहिँ सिलिन्डर बनाउँछ भनेर हामीले पढेको थियौं। त्यही भएर अब हामी यसलाई जेनेरेट गर्छौं, एबी लाइनलाई जेनेरेट गर्छौं। त्यसको लागि हामी के लेख्छौं भने यहाँ सरफेस लेखिदिनुस्। हामीले सरफेस एरिया देखाउँछ त्यसले। सरफेस लेख्नुभयो भने यहाँ 3वटा अप्सन आउँछ। तपाईले सेकेन्ड अप्सन चुज गर्न सक्नुहुन्छ, कर्भ, एंगल, लाइन। कर्भ भनेको हाम्रो अघि यहाँ आएको छ। यसमा अल्जेब्रामा हेर्नुभयो भने एफ भन्ने यो लाइनको कर्भको नाम चाहिँ एफ छ। त्यही भएर तपाईले स्मल एफ हान्नुस्। एंगल भनेको हामीले अल्फाले कन्ट्रोल गर्ने भनेका छौं। त्यही भएर अल्टसँग ए हान्नु होला। अनि त्यसपछि लाइन भनेको हाम्रो चाहिँ लाइन भनेको हामीले अब यो जेड एक्सिससँग प्यारलल हुने गरी त्यसलाई हामीले जेनेरेट गर्छौं। त्यही भएर यसलाई जेड एक्सिस हान्नु होला। जेड स्मल लेख्नु होला। अनि एक्सिस हान्दा ए चाहिँ क्यापिटल लेख्नु होला। एक्सिस गर्नुस्। यसलाई इन्टर हान्दिनुस्। अब हाम्रो अल्फा घुमाउँदाखेरि यो चाहिँ यसरी हाम्रो उ बनेको छ। यसको कलरिङ गर्न सक्नुहुन्छ। कलर राम्रो नमाने
तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस् पहिला। यसलाई सिलेक्ट त्यो सर्फेस ल्याएको चाहिँ कमान्ड एकचोटि टाइप गरेर देखाउनु पर्ने हो। हस् ल, सर्फेसको लागि सर्फेस हान्नुहोस्, SURFAC हान्दा बित्तिकै यहाँ चाहिँ 3वटा अप्सन देखाउँछ। तपाईँले सेकेन्ड अप्सन चुज गर्नुहोस्। त्यहाँ चाहिँ ब्राकेटभित्र कर्भ, एङ्गल, लाइन छ। कर्भ चाहिँ हामीले अघि यहाँ उ गरेको याफ भन्ने यहाँ दिएको छ, अल्जेब्राबाट हेरेर राख्नु होला। यो याफ भनेको चाहिँ के हो त, एबी जोड्ने लाइन सेगमेन्ट हो, त्यो कर्भ हो। त्यही भएर तपाईँले त्यसलाई याफ हान्नु होला, स्मल याफ। अनि ट्याब हान्नुहोस्, उता जान्छ। एङ्गल भनेको स्लाइडरबाट कन्ट्रोल गर्ने हो, अल्ट ए हान्नुहोस्। अनि त्यसपछि ट्याब हान्नुहोस्। लाइन भनेको चाहिँ के हान्नु पर्यो भन्दा अब जेड एक्सिससँग प्यारलल हुने गरी जाने भएकोले स्मल जेड अनि क्यापिटल AX IS हान्नुहोस्, त्यो चाहिँ आउँछ। यसरी गर्न सक्नुहुन्छ है त। अनिल सर, त्यसलाई डेफिनेसन भ्यूमा पनि राखौँ न। यहाँ च्याट बक्समा डेफिनेसन भ्यूको कुरा गर्नुभएको छ। एकैछिन है, यो फन्ट ठुलो गराउँदाखेरि तर उता जाँदो रहेछ कि। ग्राफिक लेखेको ठाउँमा के लेख्नु पर्छ? यहाँ उसमा पनि हेर्न सक्नुहुन्छ। मैले यसको कलर चाहिँ अलि धेरै डार्क भयो, हल्का कम गरिदिन्छु। अनि अरू नै कलर चुज गरिदिँदा नि हुन्छ। अनि यो लाइनहरू हटाउन पनि सकिन्छ हामीले। यो लाइन हटाउनको लागि फेरि यहीँ चुज गरेर तपाईँले यसको लाइन धेरै मोटो भयो, अलि पातलो गरिदिनुहोस्, अब राम्रो देखिन्छ। अल्फा चाहिँ यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले कर्भ सर्फेस एरिया भनेर हामीले सिलिन्डरको यसरी विद्यार्थीहरूलाई देखाउन सक्छौँ। अब यसमा हामीले टोटल सर्फेस एरिया पनि देखाउनु पर्छ, यसैबाट हामीले देखाउन सक्छौँ। यसको लागि बेसमा एउटा सर्कल ड्र गर्नु पर्यो। सर्कल भनेको हाम्रो सेन्टर चाहिँ 0 0 0 छ, त्यही भएर त्यसलाई हामीले सर्कलको इक्वेसन चाहिँ के लेख्छौँ भन्दाखेरि x हान्नुहोस्, अलसँग 2 हान्नुहोस्, x² प्लस हान्नुहोस्, y² अलसँग 2 हान्नुहोस्, इक्वल टु स्लाइडरबाट कन्ट्रोल गर्छौँ हामी यसलाई, r² हान्नुहोस्, स्मल r अलसँग 2 हान्नुहोस्। आर धेरै भएर यति ठुलो देखाएको, यस्तो सर्कल बनेको छ। अब यो सर्कलको यसको अपासिटी चाहिँ बढाइदिनुहोस्। यसलाई कलर पनि अरू नै दिनुभयो हुन्छ। यसको अपासिटी बढाइदिनुहोस्। एउटा सर्कल बन्यो। यो अझै हाइट धेरै यो भयो, यो लाइन पनि धेरै मोटो भयो, यसलाई पनि हल्का घटाइदिनुहोस्। यसरी हामीले देखाउन सक्छौँ। पुरै हटाइदिनु भयो भने यो पाता जस्तो देखिन्छ। यो सेगमेन्ट चाहिँ सेगमेन्टको यसको चाहिँ यो 0 गरिदिनु भयो भने चाहिँ ल ठिक छ। अहिले अब हामी के गर्छौँ भन्दा माथि पनि एउटा सर्कल चाहिएको छ। हामी यही सर्कललाई माथि भेक्टरको सहायताले लैजान्छौँ। त्यसको लागि हामीले एउटा भेक्टर चाहियो। हामीलाई हिजो अस्ति हामीले पढिसकेका छौँ, भेक्टरबाट ट्रान्सफर गर्न मिल्छ। हामी भेक्टर हानौँ, एउटा भेक्टर स्टार्ट पोइन्ट इन्ड पोइन्ट हान्नुहोस्। स्टार्ट पोइन्ट भनेको ए हान्नुहोस्, इन्ड पोइन्ट भनेको बी हान्नुहोस्, इन्टर गर्नुहोस्। एउटा भेक्टर यु यहाँ ड्र भएको छ। अब हामी यसलाई ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट अब्जेक्ट भेक्टरलाई चुज गर्ने। अब्जेक्ट भनेको हाम्रो चाहिँ इक्वेसन 1 भनेर यहाँ आएको छ, यो सर्कल हो। अनि त्यसपछि भेक्टर भनेको त यु बनेको छ। त्यही भएर तपाईँले यसलाई स्मल
इक्वेसन 1 लाई इक्वेसन 1 नै हान्नु पर्यो EQ1 हान्नुस् 1 हान्नुस् अनि भेक्टर चाहिँ u छ स्मल u हान्नुस् त्यो चाहिँ माथि जान्छ इन्टर गर्नुस् यति गरिसकेपछि अब यसलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ रोटेट गरौँ रोटेट अब्जेक्ट एंगल पोइन्ट छ यहाँ हाम्रो पोइन्टबाटै रोटेट गर्ने हो त्यही भएर अब्जेक्ट एंगल पोइन्टलाई चुज गर्नु होला अब्जेक्ट भनेको हाम्रो दुईवटा छ एकचोटी यो चाहिँ एकचोटी हामीले कलर चेन्ज गरेको भए हुन्थ्यो ल यो हामीले इक्वेसन 1 लाई चाहिँ रोटेट गर्न खोजेका छौं पहिला तलको सर्कललाई त्यही भएर अब्जेक्ट भनेको इक्वेसन 1 हान्नुस् EQ1 1 हान्नुस् अनि एंगल भनेको तपाईको अल्फा छ अल्फा हान्नुस् अल्ट सँग ए हान्नु होला अनि पोइन्ट भनेको तपाईले ए मा रोटेट गर्ने हो त्यही भएर क्यापिटल ए हान्नु होला यो गरेपछि यो रोटेट हुन्छ एकचोटी हामीले यो ट्रान्सलेट गरेको माथिको उसलाई कलर चेन्ज गर्दिन्छु त्यसरी छुट्याउन सजिलो हुन्छ हामीलाई ल यो गरिसकेपछि हामीले चाहिँ यो ओरिजिनल इक्वेसन 1 लाई चाहिँ हटाइदिन नि सक्छौं हाइड गर्न सक्छौं त्यसलाई हाइड गर्दियौ अल्जेब्रा भ्यू अलिक प्रष्ट देखाइदिनु त चेक के छ अगाडिबाट सरी यो सर्कललाई पनि हाइड गरिदिन सक्छौं यसको लागि ग्राफिक्सबाट यसलाई हटाइदिनुस् यो फाट्नको कारण किन फाट्यो सर यो अल्फा चलाएर सर त्यसको सानो बढ्दै गर्छ त्यही भएर ए ठीक छ यो रोटेट भएको हैछ फाटेको हैन्छ सर एकचोटी सर्कल भन्दा पछिको थोरै रिभिजन गरिदिनु पर्ने भयो सर्कल इक्वेसन सर्कल बनिसकेपछि तपाईले u भन्ने भेक्टर हान्नुस् भेक्टर हानेर स्टार्ट पोइन्ट इन पोइन्ट चुज गर्नुस् स्टार्ट पोइन्टमा a हान्दिनुस् इन पोइन्टमा b हान्नुस् त्यसपछि एउटा भेक्टर बन्छ u भन्ने भेक्टर डिफाइन हुन्छ अनि भेक्टर बनिसकेपछि तपाईले फेरि त्यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ त्यसको लागि ट्रान्सलेट हान्नुस् अनि त्यसपछि अब्जेक्ट भेक्टरलाई चुज गरेर इक्वेसन 1 हान्नुस् अब्जेक्ट भनेको इक्वेसन 1 छ अनि भेक्टर भनेको u छ u हान्दिनुस् त्यो चाहिँ ट्रान्सलेट भएर माथि जान्छ यो प्लेनलाई पनि हामीले चाहिएको छैन हटाइदिउँ एक्सिस पनि हटाइदिउँ यो धेरै फन्ट ठुलो भएर हो कि सर यो फाटो के तल हैन सर ठिकै त्यो त एंगल अनुसार हुने भयो अल्फाको ठिकै छ सर राम्रो देखिया छ हस् अब यसको अब हामीले हाइटहरु पनि देखाइदिन सक्छौं टाइम सकिन लागेछ सर यो हाइटको लागि गर्ने कि अर्को गर्ने सर ठिकै छ सर तल्लो सर्कललाई रोटेट भयो माथिल्लोलाई नि रोटेट गर्न सक्छौं हैन हजुर अनि यो सर्कललाई यसरी रोटेट गर्दाखेरि एउटा मात्रै रोटेट भएछ त माथिको हामीले रोटेट गरेको रहन्छौं अब माथिकोलाई रोटेट गर्न पनि यहाँ रोटेट हान्नुस् रोटेट हानेर अब्जेक्ट एंगल पोइन्ट चुज गर्नुस् अब्जेक्ट भनेको तपाईको EQ1 ड्याश छ यहाँ हेर्नु EQ1 ड्याश पनि अनि प्राइम पनि रहेछ अझ सरी यो माथिल्लो हो रेड कलरको EQ1 ड्याश छ अब्जेक्ट भनेको तपाईले त्यही हान्नुस् EQ1 ड्याश हान्नुस् EQ1 ड्याश एंगल भनेको अल्फा हान्नुस् अनि पोइन्ट भनेको तपाईको बी पोइन्टमा हो बी हान्नुस् यो गरेपछि माथिको पनि रोटेट हुन्छ अनि यसको लागि तपाईले ओरिजिनल यो इक्वेसन 1 प्राइमलाई हटाइदिनुस्
अब तपाईँले स्लाइडर चलाउँदाखेरि α/2 हान्नुपर्ने थियो सर, अनि त्यही भएर यस्तो भयो रहेछ। अब हामी के गरौँ भन्दाखेरि यसलाई रिडिफाइन गर्न पनि सक्छौँ। यसलाई डबल क्लिक गर्नुभयो भने यस्तो आउँछ, अनि यसपछि यसलाई डिभाइड 2 गर्नुहोस् α/2। हामीले 720 राखेका थियौँ, त्यही भएर यसलाई 360 सम्म मात्रै रोटेट गरौँ। अनि त्यसपछि यो भइसक्यो, यो माथिल्लोलाई पनि त्यही गरिदिउँ α/2। डबल क्लिक गर्नुभयो भने त्यसलाई सच्याउन मिल्छ। ओके, अब चाहिँ यसरी हामीले कर्भ सर्फेस एरिया देखाउन सक्छौँ। यसलाई यता लगेपछि हामीले टोटल सर्फेस एरिया देखाउन सक्छौँ। ठिक छ सर, एकदमै यो सर्फेसहरू अब डेकोरेसन र अनि न्यू के अरे त्यसको क्यालकुलेसनको पार्ट हामी फेरि सबै फिगरहरू बनाइसकेपछि यसलाई जोड्नेछौँ। त्यसैले यहाँहरूले चाहिँ यसको सोलुसन कसरी के भन्ने कुरा चाहिँ हामी फेरि पछाडि अर्कोमा जोड्नेछौँ। त्यसैले आज चाहिँ सकेसम्म धेरै फिगर बनाउन जान्यौँ भन्ने हाम्रो लक्ष्य छ। त्यसकारण यहाँहरूले सबै खालको चाहिँ सलिड अब्जेक्ट बनाउन प्रयास गर्नु होला भन्ने हिसाबले हो सर। यसलाई यही थाती राखेर अर्को एउटा चाहिँ अब्जेक्ट अब 5-7 मिनेटमा सकिने खालको एउटा रोज्नु होला। हस्, ल मैले त्यो क्रस सेक्सनको त्यो कन्स्ट्रक्सन र त्यसको प्रिज्म कसरी बनाउने भन्ने सिकाउँछु है त। ल यसको लागि कन्ट्रोल गराइदिन्छु। अघि जस्तै खोल्नु होला, 3D खोल्नु होला, अनि यो 2D को लागि हाइड गरिदिनु भयो हुन्छ एक्सिसहरू। यसको लागि हामीलाई के चाहिन्छ भन्दा एउटा हामीले क्रस सेक्सन एउटा सिडी बनाउँदैछौँ। त्यो हामीलाई फिगर 2D मा बनाउन धेरै नै गाह्रो हुन्छ, बोर्डमा बनाउन थाल्यो मिल्दैन। यसबाट हामीले क्लियरली सजिलैसँग बनाउन र देखाउन प्रेजेन्ट गर्न सक्छौँ। त्यसको लागि तपाईले एउटा यो 3D मा क्लिक गर्नु होला पहिला, अनि इनपुटमा गएर एउटा प्लेन हान्नु होला। y = -2 भन्ने एउटा प्लेन हान्नु होला। यहाँ प्लेन आउँछ। 3D मा क्लिक गरेपछि प्लेन आउँछ, 2D मा गर्नुभएको भए लाइन आउँथ्यो। अनि इन्टर गर्नुस्, एउटा प्लेन आएको छ। हामीले ओरिजिनल प्लेनलाई हाइड गरिदिन सक्छौँ। बाहिर क्लिक गर्नुस् र प्लेनमा क्लिक गरिदिनु भयो भने त्यो प्लेन हाइड हुन्छ। अनि यो एक्सिस पनि हटाइदिनुस्, एक्सिस हटाइदिनुस् र हामीले यो प्लेनमा हामीले एउटा चाहिँ क्रस सेक्सन अफ प्रिज्म बनाउँदैछौँ। त्यसको लागि तपाईलाई अरु केही चाहिँदैन। यहाँबाट सिधै तपाई पोलिगन टुलमा जानुस्, पोलिगन क्लिक गर्नुस्, यहाँबाट एउटा क्रस सेक्सन ड्रा गर्नुस्। सकेसम्म सिधा गराउनुस्। सिधा भएन भने पनि केही हुँदैन, बिग्रिँदैन। यसरी हामीले एउटा के भन्छ हेर्नुस् है। सिडी बनाउँदैछौँ। एफ जी एच ल अझ माथि यति गर्दा नि हुन्छ। हुन्छ सर, हुन्छ। सरी, म फेरि गराएँ। पोलिगन टुलमा लिनुस्। मैले सानो गराएँ। यस्तो गराइसकेपछि यो प्रिज्मको क्रस सेक्सन हो। अब हामी प्रिज्म बनाउनलाई अघि जस्तै एक्सक्युट टु प्रिज्ममा जान्छौँ। यहाँबाट एक्सक्युट टु प्रिज्म गर्छौँ। त्यो भन्दा अगाडि मैले यसलाई चाहिँ अलिकता रोटेट गरेर यो यतापट्टि अगाडिपट्टि देखाउँदा भन्दा यो पछाडि देखाउन ठिक हुन्छ। त्यही भएर यो अघि बनाएको प्लेनलाई हाइड गरेर मैले के गर्छु भन्दा यसलाई अलिकता घुमाएर यस्तो बनाएर पछाडिपट्टि प्रिज्म बनाउन जाँदैछु। अब हामी एक्सक्युट टु प्रिज्म गरौँ। सर स्लाइडरले सजिलो हुन्थ्यो कि? स्लाइडर यो आफै हुन्छ के सर? हुन्छ हुन्छ। ल एक्सक्युट टु प्रिज्म गरेर तपाईले यहाँ क्लिक गर्नुभयो भने यसले हाइट माग्छ।
हाइट 5 cm राख्नुभयो भने जति राखे पनि यो तपाईले आफै कन्ट्रोल गर्न सक्नुहुन्छ। यो 5 cm को आएको छ, मुभमा जानु होला र तपाईले यसलाई जति पनि सानो ठुलो गराउन सक्नुहुन्छ। यसरी हामीले यो चाहिँ गराउन सक्छौं। यसलाई स्लाइडरहरु बनाउनु भयो भने अझ धेरै डाइनामिक हुन्छ। टाइमको अभावले गर्दा मैले यो डाइरेक्ट यति गराएँ। यो चाहिँ हामीलाई फिगर बनाउन बोर्डमा एकदमै दुःख भयो जस्तो लाग्छ मलाई। यो विद्यार्थीको कन्सेप्ट पनि क्लियर नहुने अनि चाहिँ यसरी हामीले अब यो यसको हामीले भोल्युम अथवा सर्फेस एरिया कति हुन्छ भनेर देखाउनलाई विद्यार्थीलाई यो कन्सेप्ट चाहिँ यो फिगरबाट क्लियर हुन्छ। यसरी यसलाई सानो ठुलो यहीँबाट कन्ट्रोल हुन्छ। यो अँठ्याएर यताउता गर्न सक्नुहुन्छ। ल अब यसलाई हामीले काटेर पनि देखाउन सक्छौं। एक्ज्याक्टली क्रस सेक्सन भनेको के हो भनेर देखाउनलाई यो पीएच भन्ने लाइनको एउटा मिड पोइन्ट लियौं। मिड पोइन्ट भनेको फेरि यसको लागि सेमेन्ट चाहियो। म टुलबाट गएँ। टुलमा जानुस् र पोइन्ट टुलमा जानुस्। पोइन्ट टुलमा गएर मिड पोइन्ट अर सेन्टर छ। तपाईले यो लाइनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ मिड पोइन्ट देखाएको छ के हो? मिड पोइन्ट हो। अब तपाईले यसमा एउटा प्लेन कन्स्ट्रक्ट गर्नुपर्छ। प्लेनको लागि तपाई यहाँ जानुपर्ने हुन्छ। हेर्नु त यो टुल, यो थोप्ला थोप्ला भएको टुलमा जानु होला। अनि त्यसपछि परपेन्डिकुलर प्लेन हैन सर, प्यारलल प्लेनमा जानु। प्यारलल प्लेनमा जानु होला। अनि यहाँ गएपछि तपाईलाई यही भन्छ के गर्ने भनेर सिलेक्ट पोइन्ट एन्ड प्यारलल प्लेन भनेर तपाईले पोइन्ट र प्यारलल प्लेन चुज गर्नुभयो हुन्छ। यो पोइन्ट भनेको क्यू चुज गर्नु होला। प्यारलल भनेको यो क्रस सेक्सनसँग प्यारलल गर्ने हो। त्यही भएर हामीले यस्तो बनायौं। यसरी यो हाम्रो एउटा प्लेनले क्रस सेक्सन गरेको छ। यसलाई यताउता हिँडाउन पनि मिल्छ। सर यति गरौँ कि कसो गरौँ? हुन्छ, क्यूलाई ड्र्याग गरेर यसो हुन्छ। ल त्यसको लागि अब हामीलाई पहिला इन्टरसेक्सन पोइन्टहरु चाहियो यो प्लेन र यो उसको क्रस प्रिज्मको। त्यसको लागि तपाई यो टुलमा जानु होला। यसले इन्टरसेक्ट टु सर्फेस भनेको यसको लागि हामीलाई के चाहिन्छ? यसैले भन्छ यहाँ क्लिक गर्नुभयो भने सिलेक्ट टु सर्फेस भनेको तपाईले एउटा सर्फेस यही अहिले बनेको अनि एउटा सर्फेस भनेको यो माथिको गराउनु भयो भने एउटा लाइन बन्यो। यसरी नै तपाई सबै ठाउँमा क्लिक गर्दै जानुहोस् अनि यो बीचबाट काटिन्छ। अब यसलाई फर्काउनु पर्यो। फर्काउनलाई यो 3D रोटेट भन्ने यहाँ छ। यसमा जानुभयो भने हुन्छ, ड्र्याग गर्नुभयो पनि हुन्छ। यस्तो गरेपछि तपाईको प्लेन पनि चुज गर्नुपर्ने हुन्छ, सर्फेस पनि चुज गर्नुपर्ने हुन्छ। एकचोटी मुभमा जानु होला अनि यसैमा जानुस्। अनि त्यसपछि यो प्लेनलाई जहाँ क्लिक गरे नि हुन्छ अनि यसलाई क्लिक गर्नु होला। फेरि फर्काउनु पर्ने भयो। अब यहाँ बाँकी छ। यसको लागि फेरि पनि यही गएर तपाईले यसलाई क्लिक गर्नुस् अनि त्यसपछि यसलाई क्लिक गर्नुस्। यसरी हाम्रो यो काटिएको छ। अब यसलाई रोटेट गर्नु भने अब हाम्रो ल यो प्लेनले काटेको यो डी लाई ड्र्याग गरेर हेर्ने हो भने काटेको देख्न सक्नुहुन्छ। मुभमा जानुस्। किन काटिन्छ सर? हैन सर, काटिसकेको छ, त्यो चाहिँ ठिकै छ। अच्छा, हजुरले पोलिगन ड्र गरेर कलर गर्यो भने राम्रो देखिएला। ल त्यसको लागि तपाई यो पोलिगन टुलमा जानुस्। अब हामीले अघिका पोइन्टहरु सबै क्लिक गर्दै जानुस्। यहाँ डाइरेक्ट गर्दा नि हुन्छ होला। सायद बन्यो होला। हजुर सर, यसलाई कलर गरिदिनु त्यसो। ल अब यसलाई कलरको लागि तपाईले यहाँ क्लिक गर्नुस्। यसमा कलर चुज गर्नुस्। यो त भयो नि त सर। अर्को सर्फेस चुज भएको छ र अल्जेब्राबाट चुज गर्नु त 3D मा गाह्रो देखिन्छ। लास्टको पोलिगन 2
लास्टको सर लास्ट पोली 2 सर यहाँ देखिएकै छैन सर तल छोपे ए हो लास्ट अझ तल देखिरहेको छ सर तल हेर्नु त पोली 2 इक्वल 56.51 ल बल्ल ठिक थियो यसलाई चुज गरेर तपाईँले यहाँ चाहिँ कलर चेन्ज गरिदिन सक्नुहुन्छ निलो बनाइदिनु मैले ल यो चाहिँ हाम्रो हल्का बढाइदिनु यसको ओपेसिटी बढाइदिनु ल यो चाहिँ हाम्रो क्रस सेक्सन भयो यो चाहिँ कङ्ग्रुएन्ट हुन्छ यो बेससँग कङ्ग्रुएन्ट हुन्छ जहाँबाट काटेको भयो नि यो बेससँग कङ्ग्रुएन्ट हुन्थ्यो यसलाई हामीले निकाल्नु पर्ने हो ड्र्याग गर्नु होला सर क्यूमा हुन्छ भछ सर भछ हुन्छ सर अब कोनको आजलाई भइएन क्या भोलि सरहरूले गर्नुहुन्छ हजुर सर त्यो क्यूलाई यसो ड्र्याग गरिदिनु भयो भने सबै सर्फेस देखिन्थ्यो कि सुरुको पोइन्ट सुरुको क्यू यहाँको होइन सर हजुर हजुर यो हिँडेन क्या सर मिड पोइन्ट भएकोले हिँडेन अब्जेक्ट अन पोइन्ट भएको भए हिँड्थ्यो आर्बिट्रेरी पोइन्ट अन अब्जेक्ट गर्न त्यो मिल्छ हुन्छ त्यसलाई चाहिँ पोइन्ट अन अब्जेक्ट बनाएर ड्र्याग गर्न मिल्ने हुन्छ बिचको क्रस सेक्सन देखियो हस् सर हुन्छ सर हस् ल हस् त सर ल सबै सरहरूलाई नमस्कार भन्दै म बन्द गर्न चाहन्छु